मिनिस्टर। सुरु गर्दा हुन्छ। सबैजनालाई नमस्कार। आज यहाँ उपस्थित जति पनि कलाकार कर्मी हुनुहुन्छ, जति पनि यहाँ कलालाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, कलाकार त्यस्तै गरेर पत्रकार महोदय जति पनि हुनुहुन्छ, सबैजनालाई आजको यस कार्यक्रममा स्वागत छ। म उर्मिला गम्मथारू र आज अघि सबै कुरा भनिसक्नुपर्छ, धेरै जस्तो कुरा आइसकेका छ। मिथिला कलालाई कसरी हेरिन्छ, मिथिला कला के हो खासमा, किन हामीले त्यो भित्तिचित्रहरू बनायौँ, भित्तिचित्रका प्रोसेसहरू कति कति छन्, के कस्ता छन् भन्ने कुराहरू आज हामीहरू कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ 4 जना आर्टिस्ट, 4 जना कलाकार हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो गेस्ट स्पिकरको रूपमा हामीले एसएसएम सरलाई बोलाएको छौँ। अनि त्यस्तै गरेर जेडब्ल्युडिसीको कुराहरू आउन सक्छ, विभिन्न कुराहरू हुन्छ। तपाईहरुको जिज्ञासालाई पनि लिनेछौँ हामीहरू। यो कार्यक्रमको लगभग हाम्रो आर्टिस्टहरूको कुरा सुनिसकेपछि मनमा धेरै कुराहरू आउन सक्छ होला, आखिर के हो त, कस्तो हो, हैन, कति कुराहरू आउन सक्छ। तपाईहरुको जिज्ञासा मेटाउने कोसिस पनि गर्नेछौँ हामीहरू। कलाकारहरूको छोटो परिचय दिने क्रममा चाहिँ म यहाँदेखि नै सुरु गर्छु। छोटो परिचय पछि हामीहरू चाहिँ कलाकारहरूसँग भलाकुसारी गर्नेछौँ, के कस्तो भनेर एकदमै त्यो औपचारिक रूपमा नभएर अनौपचारिक कुराहरू गर्नेछौँ। कति कुराहरू जस्तै मेरो नजिकै बस्नुभएको छ सुधिरा कर्ण, उहाँको नाम सुधिरा कर्ण हो। उहाँ एकदमै देखिराख्नुपर्छ सुधिरा कर्ण। उहाँ विशेष गरेर चाहिँ सानैदेखि आर्ट भन्ने कुरा त्यो त कुनै संस्थासँग जोडिएर त पछि आउनु भएको, तर कलालाई चाहिँ सानैदेखि लिँदै आएको र सानैदेखि सिक्दै आएको व्यक्तित्व उहाँ। त्यसै गरेर महोत्तरीमा जन्मिनु भएको, धनुषामा जन्मिनु भएको र त्यसै गरेर जेडब्ल्युडिसीमा चाहिँ 2053 देखि चाहिँ निरन्तर रूपमा चाहिँ काम गर्दै आइराख्नु भएको छ खासमा चाहिँ। अनि उहाँ चाहिँ एकदमै त्यो मिथिला पेन्टिङमा पनि के गर्न रुचाउनुहुन्छ भनेपछि सांस्कृतिक अनि परम्परागत अनि भगवानका चित्रहरूलाई बढी त्यो कोर्न चाहिँ एकदम इच्छु। अनि त्यो समय तपाईहरु प्रश्न सोध्नुभयो भने एकदमै राम्रोसँग चाहिँ भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर हामीसँग अर्को कलाकार जोडिनु भएको छ मञ्जुला ठाकुर। उहाँ चाहिँ जेडब्ल्युडिसी जनकपुर महिला विकास केन्द्रको संस्थापक सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ उहाँको कुरा गर्दाखेरि सङ्घर्षका विभिन्न पाटोहरू छन्, सङ्घर्ष कसरी गर्नुपर्छ भन्ने कुरा उहाँबाट सिक्नुपर्छ। उहाँ चाहिँ जेडब्ल्युडिसीमा चाहिँ जोडिनु भएको चाहिँ 2045 देखि जोडिनु भएको, तर संस्थापक सदस्य भएको हुनाले चाहिँ उहाँको भाषा अनुसार चाहिँ बहुदल फुकाएपछि हामीले जेडब्ल्युडिसी स्थापना गऱ्यौँ भन्नुहुन्छ। मञ्जुलाजीले जहिले पनि त्यही कुरा गर्नुहुन्छ। बहुदल फुकाएको भनेपछि 2046-47 पछि आफ्टर चाहिँ जेडब्ल्युडिसी स्थापना भएको 2048 मा। अनि त्यसपछि उहाँ निरन्तर 30 वर्ष भयो काम गर्दै आइराख्नुपर्छ त्यसमा सम्बन्धित भएर। त्यसै गरेर अर्को आर्टिस्ट हुनुहुन्छ हाम्रो मधुमाला मण्डल। उहाँ के भन्नुहुन्छ, आमादेखि सिकेको, हजुरआमादेखि सिकेको, मलाई चाहिँ यो चित्र बनाउँदा एकदम सन्तुष्ट मिल्छ भनेर भन्नुहुन्छ। सानैदेखि गर्दै आएको व्यक्तित्व हो उहाँ। तपाईँ बाहिर जुन देखिराख्नुभएको छ म्युरल बनेको, त्यो म्युरलको लेआउट गर्नुभएको उहाँले नै हो। र उहाँलाई चाहिँ वुमेन इम्पावरलाई लिएर, वुमेन इम्पावरमेन्टका कुराहरूलाई लिएर त्यस्ता आर्टलाई गर्न चाहिँ एकदमै रुचाउनुहुन्छ उहाँ चाहिँ। हामीहरू त्यहाँ देख्नु पनि सक्नुहुन्छ तपाईँ। अनि त्यस्तै गरेर हामीसँग अर्को आर्टिस्ट जोडिनु भएको छ रेवती मण्डल। रेवती दिदी उहाँको कलालाई हेर्दाखेरि उहाँ जनकपुर वुमेन्स डेभलपमेन्ट सेन्टरमा चाहिँ 2052 देखि जोइन हुनुभएको र जेडब्ल्युडिसीमा जनकपुर वुमेन डेभलपमेन्ट सेन्टरमा चाहिँ सबभन्दा बढी पेन्टिङ बिक्ने भनेको उहाँको। सबभन्दा बढी पेन्टिङ बिक्ने उहाँको। उहाँ एकदमै उहाँलाई चाहिँ विशेष गरी जनजीवनमा समसामयिक विषयमा र जनजीवनमा सम्बन्धित कलाहरूलाई चाहिँ गर्न एकदमै रुचाउनुहुन्छ। उहाँसँग कुरा गर्दा पनि अहिले थाहा हुन्छ। अनि त्यस्तै गरेर हामीसँग अर्को स्पिकर जोडिनु भएको छ हाम्रो गेस्ट, हाम्रो कलाकार एससी सुमन सर। उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ एससी सुमन सरको कुरा गर्दाखेरि चाहिँ एससी सुमन सर एकदमै विराटनगरको
अहिले पनि मान्छेहरू चिन्छन् विराटनगरको चर्चित रेडियोकर्मी भनेर उहाँलाई अझै पनि चिन्नुहुन्छ सबैजनाले चर्चित रेडियोकर्मी। त्यस्तै गरेर व्यावसायिक रूपमा हेर्दाखेरि टेक्सटाइल डिजाइनर पनि हो उहाँ चाहिँ। अनि त्यस्तै गरेर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको काउन्सिल सदस्यको रूपमा पनि काम गर्दै आउनुभएको थियो। त्यस्तै गरेर कला विभागमा चाहिँ लोककला विभागको प्रमुख भएर पनि उहाँले काम गर्नुभएको छ। एसए सुमन सर। त्यस्तै गरेर हामीसँग अर्को आज दिदीहरूले बोलेको कुरालाई चाहिँ ट्रान्सलेट गर्नुहुन्छ। कति कुराहरू दिदीलाई अब नेपालीमा बोल्न मन लागेको छ भने ठिक छ, उहाँले आफ्नै भाषामा बोल्न चाहनुहुन्छ भने हामीसँग सतीश शाहजी जोडिनु भएको छ। सतीशजीको परिचय दिनु पर्दाखेरि जनकपुर वुमेन्स डेभलपमेन्ट सेन्टरको उहाँ म्यानेजर, त्यस्तै गरेर त्यहाँ कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्नुहुन्छ, मोडिरेटरको रूपमा काम गर्नुहुन्छ। त्यहाँ जेडब्ल्युडिसीमा जोडिएको लगभग 4 वर्ष जति हुन थालेको छ। यदि परिचय दिइसकेपछि हामी चाहिँ अब कुराकानीलाई चाहिँ निरन्तर रूपमा दिदीहरूसँग कुरा गर्छौँ, हाम्रो एसए सुमन सरसँग कुरा गर्छौँ, मिथिलाका लागि के हो कस्तो हो, रमाइलो हुन्छ। यो दौरानमा चाहिँ अब 1 घन्टा 1.5 घन्टा 2 घन्टाको बिचमा चाहिँ मैले यो कलालाई बुझ्दै गर्दाखेरि चाहिँ अब कलालाई त्यति नबुझेको होला, कति कुरा त आफ्नै बुझ्दैछु म पनि होइन। मैले सुधिराकरण दिदीलाई चाहिँ के सोध्न चाहेँ भने जस्तै यो भित्तिचित्रको जुन प्रक्रियाहरू छ पहिलाको हेर्दा अहिलेको हेर्दा सानैदेखिको, जस्तै तपाईँले हजुरआमाको पालादेखि वा लिम या आमादेखि लिम होइन, तपाईँको समयसम्म आइपुग्दाखेरि त्यो भित्तिचित्रहरू जुन हुन्छ या कला भनौँ तपाईँको समुदायमा हुने, त्यो कलामा चाहिँ कतिको के कस्तो महत्त्व छ, त्यो पहिलाको र अहिलेकोमा महत्त्व कस्तो छ, अनि त्यसको चाहिँ अब त्यो महत्त्व भइसकेपछि त्यसलाई चाहिँ कुन हिसाबले लिन्छ त्यो समुदायमा चाहिँ? ये कला जैसे जना हम बच्चे से हम अपना दाई से सीखने दाई हम छलखिन, दाई हमर बड़का मम्मी, हुनका सबसे ई चित्र हमरा सबके जना शादी विवाह, लड़का के बियाह में 5-7 कागज बनेली, लड़की के बियाह में कोबर भित्ता में चित्र लिखाई छले हमरा सबके कोबर, जे कोबर बाँस बहुत किस्म के देवी देवता रह कर जना यंत्र जका कोबर बनबे छलखिन जागट, ओइमे हमरा सबके बहुत छोट सा उ सब बनबे छलखिन। हमरा सबके कहै छलखिन रंग भरू, आ रंग भरली तो हुनका संगे हम सब पूछैत गेली जे ई की बना रहल छी, त ई केना होइ छै, त उ सब कहै छलखिन ई कला आइ के नहीं अछि, ई बहुत पुराना ग्रंथ में देखू तो ई सत्ययुग से भगवान शिव के विवाह में इहो बनल छलै कोबर, त्रेता युग में एलखिन तो भगवान राम के विवाह में कोबर बनले, द्वापर युग में तो भगवान कृष्ण 16 कला से अपने छलखिन प्रेम के प्रतीक बनले। तो इस सब के समेट के कोबर बनबे छलखिन। तो हम पूछे छलियन जे में किया कमले के पात बनबे में कमल के फूल किया छे, तो वो कहे छलखिन ई समुद्र भेल एकटा सागर जेमे कमल फुलाई छे, ओइसे जेना एक दोसर से कमल के जोड़ल छे, तहिना भगवान शिव के विवाह ये सुहा के प्रति 7 जन्म के जुड़बंधन होइ छे। से पूछे छलिए हम सब हुनका संगे रंग भरे छलिए, पूछे छलखिन साने बहुत छोट सा, तो कहे जाय छलखिन। तो हम पूछ छलिए नवग्रह सूर्य चंद्रमा क्या राखल जाय छे, तो कहे छलखिन सब ओकर साक्षी छे जे हिनका संगे हिनका विवाह होइ छे, और उ राखल जाय छे कोबर घर जेमे दुल्हा दुल्हन रहै छथिन तै घर में उ बनायल जाय छले। तो ई शिव पार्वती किया के बनबै छियै, तो ई भगवान शिव के विवाह में बनल छे, जे भगवान शिव के प्रतीक सुहा के प्रतीक छथिन भगवान शिव, ओहि के लऽ बनायल जाय छै। ओहिमे राम जानकी सेहो मनबै छी हमसब, बहुत किसी कछुआ माछ बीच मतलब अनेक देवी देवता में बना कऽ तू कोबर एकटा तैयार करै छै। तहिना बाँस बनबै छलखिन, ओहिमे बाँस के चित्र में बनबै छी। बाँस किया बनबै छियै तऽ कहै छलखिन एकटा बाँस रोपै छै तऽ हजारों बाँस ओहिमे से निकलै छै, तहिना आगारी हमरो अहाँके वंश बढ़ऽ के प्रतीक होइ छै। ताहिके लऽ कऽ तऽ कोबर में लड़का विवाह करै छलखिन आ बाँस में लड़की विवाह होइ छलखिन सिन्दूर लऽ कऽ। हमरा सबके बहुत पुराना चित्र छलै, तऽ ओ सीखै छलियै। तहिना एकादशी होइ छलै ने, मरबा बनै छलै, मूड़न में हमरा सबके उपनयन होइ छै तऽ मरबा बनै छै, ओहिमे कोबर लिखै छलखिन विभिन्न रंग के हाँस के चित्र, सुगा के चित्र, ई सब बहुत किस्म के देवी देवता के चित्र बनबै छलखिन। तो ओहि समय हम हुनका सबसे पूछैत जाइ छलखिन। तो ई चित्र तो पहिने भित्ता में बनै छलै, लड़का के बियाह में कागज में बनबै छलखिन आ लड़की के बियाह में भित्ता में चित्र सब बनबै छलखिन। आ वो चित्र सब कहुना 50-60 साल जाबे तक वो माटि के घर रहै छलै, ऊपर खपरा ककरो माटि ककरो घास पात ऊपर से रहै छलै,
खर से छाड़ल नीचा माटि के घर रहे छलिए ओहिमे ओ चित्र बहुत दिन तक टीका होइ छलै तऽ एहि रंग से नहीं बनै छलै ओ नेचुरल रंग बनबै छलखिन सरसों पीस कऽ गाय के दूध में गोबर से मसियान से ओ रंग सब नेचुरल लऽ कऽ बनै छलै एहि रंग से देखऽ में ओ और बहुत नीक रहै छलै तेहन से हमसब सीखैत आयल छलियै तहिया तऽ बहुत नीक लग जखन हम बहुत नमहर भेल तो सीखी ओहिना भरत गेली शादी विवाह भेल तऽ कनि मनि घरे भरि बनेलहुँ अपने घर में आंगन में पड़ोसी में अपने अथी समाज में हमसब दोसर समाज में हमरा सबके जाके अनुमति नहीं छलै मात्र अपने समाज में हम अपने जाति के अंतर्कृत ब्राह्मण क्रैस्त ओहिमे बनबै छलियै कैला तऽ हमरा सबके ओहिसँ आगाड़ी बढ़ऽके अनुमति नहीं होइ छलै तेहन के हम चित्र बनबैत चलि गेली हमसब सीखैत गेलहुँ बनबैत गेलहुँ तकर बाद हमरा सबके तऽ कहलखिन आब अरिपन देबऽ सीखू जब कनि नमहर भेलहुँ ओहिसँ 8-9 बरस के भेलहुँ तऽ कहथिन आब अरिपन देबऽ सीखू तऽ अरिपन कथी लऽ कऽ देबऽ सीखू तऽ चाउर के पीस लेथिन आ हुनका एकदम मोट से कनि घोरि लेथिन चाउर के सिलौट पर के पिजा के पीसथिन आ तब हमरा सबके सिखबथिन अष्टदल बनबऽ के लिए विभिन्न किस्म के अरिपन कहथिन बनाओ अहाँ सब ई सब सीखू तऽ ओ सब हमरा सबके केलथि सांस्कृतिक हम परम्परा ओ नहीं सीखते तऽ बेटी के कोनो महत्व नहीं छलै पहिने पढ़ाई कमो होबक चाही मजबूर होबीके चाही सबसे पहिने तेहन छलियै जी ई काम अहाँके करहीटा पड़त अपनो लेल हैत अहाँके भविष्यो के लेल हैत कैला तऽ बाल बच्चा के सहित ओहिमे विवाह में से के बना देत ओ सीखीटा पड़ै छलै हमरा सबके तखन बहुत नीक लागल जखन हम नमहर भेलहुँ शादी विवाह भेल तखन तऽ 8 छल हमरा संग में लेकिन हम तो बनबी तऽ नहीं छलियै बाहर लेकिन हमरा शादी भेला के बाद 5 बरस के बाद हमरा श्रीमान मरि गेलखिन 8 महीना के हमरा संग में बच्चा छलै हमरा एकटा लड़का तकर बाद हम की केलिन तऽ हम आब कोई काम कोन करूँ तकर बाद तो हमरा बुझायल जे कोई काम तो करी हम बेसी तो पढ़ल लिखल नहीं छली तखन तो 9 क्लास के कोनो अथी नहीं छलै तऽ हम तकर बाद नारी विकास में वैकेंसी निकललै हमरा गाँव के बहुत लोग सब रहथिन तखन बाद हम नारी विकास में काम करलहुँ ई चित्र तऽ हमरा आबे तखन हमरा आइ दिन बुझाय जे कमो पैसा रहे तो हम अपना ओहिमे लगैत गेली एकदम सब रहथिन दीदी सब हमरा बहुत मन लागे ओहिठाम काम करऽ में तखन आर्ट के नया छलै तऽ बहुत चलती छलै तऽ हमरो सबके खूब खुशी लागे जे हमरा सबके आर्ट खूब पहिने घर में छल अखन तऽ बाहर भेली लेकिन अखन हम जेना देख रहल छी तऽ लोक तऽ भऽ रहल अछि कैला तऽ 2 कारण से एकटा तऽ माटि के घर नहीं छै आब आ ओहिमे जे हमसब भित्ते चित्र अब सबके घर पक्का के बनि गेलै ओहि पक्का के घर में कोई बनबऽ चाहैत नहीं छै कैला तऽ ओकरा अपने रंग पेंट रहै छै तऽ कहै छै हम अपना घर के किया बिगाड़ू के नहीं बनबऽ दिस दोसर छै आ तेसर में भऽ गेलै तऽ आब तऽ लॉज तऽ 70 बियाह होइ छै एकटा बनवा लै छै या कीन लै छै आ टाँसि दै छै देवाल में ओहिमे बियाह कऽ लै छै आब तऽ भित्ते चित्र के ओते मानता ओहिठाम नहीं आ दोसर में अखन के आब जे कहै छै नया जेनरेशन के सीख आयल छै आर्ट अबै छै लेकिन बाबू बनो नहीं बेटी बनो न तऽ की कहै छथिन कियाक ओहिसँ कोई आर्जन हैत हम डॉक्टर इंजीनियर पढ़ब या आगाँ बढ़ब तहने ओहि काज कर आर्ट लऽ कऽ की हैत अहाँ सब चीज कऽ लेलहुँ हमरा सबके ओते तक अबैया जे हम अपना तक काम लागत हम बाहर नहीं लेकिन हमरा सबके बड्ड दुख लगे जे सीखऽ वाला छथिन हुनका जाइ छियै कहला जे चलू ने सीखू ने ई सब तऽ की कहै छथिन कते पैसा देब जे हम बाहर निकलू सीखले तपाईले जुन बोलिराख्नु भएको छ दिदी हाम्रो सतीश सर हुनुहुन्छ उहाँ सतीशजीले चाहिँ तपाईले बोलेको कुरालाई चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिनुहुन्छ एकछिनको लागि त्यो पज गरेर अनि फेरि कन्टिन्यू गर्नु होला आफ्नो कुरालाई सबैजनाले नेपाली यस्तो राम्रो बोल्नुहुन्छ भाषा हो नि ठिक्क बोल्ने फेरि ट्रान्सलेट गर्नुहुन्छ फेरि ठिक्क बोल्ने ट्रान्सलेट त्यसको लागि चाहिँ माटो त्यसको लागि चाहिँ चामलहरूलाई त्यो सिलौटामा पिसेर पेस्ट बनाइन्छ त्यो पेस्टले युज गरेर अर्गन बनाइन्छ त्यसरी उहाँले सोध्दै जाँदा र त्यो जनाबाट सोध्दै जाँदा बिस्तारै त्यसको कथाको त्यसमा भएको कुराहरू बुझ्दै जाँदा पछि उहाँ चाहिँ ठुलो भएर उहाँ चाहिँ बिहे हुनुहुन्छ उहाँको बिहे भन्दाखेरि बिहे भइसकेपछि उहाँको श्रीमान चाहिँ 5 वर्षपछि बित्नु भयो र 8 महिनाको बालक लिएर उहाँ चाहिँ के भन्छन् जेडब्ल्युसीमा भेकेन्सी खुलेको थियो अनि त्यसमा चाहिँ उहाँ चाहिँ काम गर्न थाल्नुभयो पहिला चाहिँ उहाँ चाहिँ
भित्तामा बनाउनु हुन्थ्यो कोभर। पछि चाहिँ उहाँ JWC-मा जोइन भइसकेपछि उहाँ चाहिँ कोभर चाहिँ पेपरमा लोकता पेपरमा चाहिँ बनाउन थाल्नुभयो। अनि उहाँ चाहिँ अहिले जस्तो घरमा पहिला चाहिँ उहाँ चाहिँ आफै सिक्नुभएको र अहिलेको बच्चा बुच्चीहरूलाई चाहिँ उहाँले चाहिँ सिकाउन खोज्दाखेरि यसबाट के हुन्छ र यो यसबाट कमाइ हुन्छ र हुँदैन भनेर अहिले सिक्न चाहँदैन, बरु डक्टर बन्छु इन्जिनियर बन्छु तर यो चाहिँ सिक्दिनँ भन्ने हुन्छ। र अहिले जस्तो JWC-मा पनि नयाँ मान्छे कसैलाई भने बोलाएर ल आउनुहोस् होस् तपाईँलाई पनि आर्ट सिकाइदिन्छु भन्दाखेरि हामीले कति पैसा पाउँछौँ भनेर पहिले सोध्छ। त्यसरी यो बिस्तारै लोप हुँदै गइरहेछ। र अर्को कुरा चाहिँ अहिलेको बिहेमा चाहिँ कोभर चाहिँ किनेर वालमा पेस्ट गरिदिन्छ। पहिला चाहिँ वालमै बनाउनु पर्थ्यो। अनि बिहेहरूमा चाहिँ के भन्छ नि अहिले चाहिँ पक्की घरहरू बढी भयो। पहिला माटोको घर हुन्थ्यो अनि त्यसमा चाहिँ लिप्ने पोत्ने सबै कुरा हुन्थ्यो, अहिले चाहिँ हुँदैन। अनि कोभरले चाहिँ बिहेमा को सबैभन्दा इम्पोर्टेन्ट पेन्टिङ हो। त्यो पनि अब के भन्छ नि अहिले नयाँ जेनेरेसनहरूले सिक्न खोजिरहेछ। अखन जे हम कहै छी हुनका सबके जे सीखू तऽ की देब, कते पैसा देब जे हम अहाँके सीखू, तखन बड्ड दुख लगैए हमरा जे केला तऽ अखन के तऽ सब आर्ट तरफ जा रहल छै, एहिमे ध्यान ककरो नहि जा रहल छै जे केना के आर्ट के आगाड़ी बढ़ायब, केना हेतै, की कयल जाय, ई बुझा रहल हमरा सबके जेना लुप्त भऽ जेतै तराई तरफ से। किएक तऽ आर्ट सीखऽ वाला ओहन हमरा सबके नहीं बुझा रहा है, जो कोई एकदम आर्टिस्ट तन मन धन से जे सीखने जना हम सब ओइमे देलिए जतेक समय ततेक समय देबऽ के लेल अखन तैयार नहीं भऽ रहल छै। ताहिके लेकर तऽ हुनका सबके पैसा आ पैसा है तखने हुनका सबके आर्ट सिखाब तकर बाद वो सब उद्योग व्यापार में लगथिन। ताहिके लऽ कऽ हमरा बहुत दुख लागि रहल अछि जे हमर आर्ट कहीं लुप्त नहीं भऽ जाए, हमरे सब संगे लुप्त कहीं भऽ जेतै, बहुत दुख लागि रहल अछि। नयाँ जेनेरेसनलाई चाहिँ सिक्नु भन्दाखेरि चाहिँ उहाँ चाहिँ हामीले चाहिँ कति पैसा कमाउँछौँ भन्ने पहिलो प्रश्न हुन्छ। यसले गर्दा बिस्तारै यो कला लोप भएर जान्छ र त्यो चाहिँ मलाई उहाँलाई चाहिँ त्यो कुरालाई एकदमै मनमा चिन्ता चाहिँ भइरहन्छ। धन्यवाद। जस्तै अब यो मिथिला कलालाई हेर्दाखेरि विभिन्न त्यसको कोणहरू छ, विभिन्न किसिमको छ हैन, हेर्दाखेरि कति छ। अब यही सम्बन्धी चाहिँ मैले मञ्जुला ठाकुर दिदीलाई चाहिँ मैले यो प्रश्न गर्न चाहेँ कि मिथिला कलालाई चाहिँ खासमा कति प्रकारको के हुन्छ हैन, अनि कुन समयमा हामीहरू मनाउँछौँ त्यो कुराहरू, जस्तै एउटा बनाउनु भएको छ मेरो, त्यस्तै गरेर चाहिँ अरू कति प्रकारका छन् त भन्न खोजेको, र कुन समयमा मनाउँछ र कसरी मनाउँछ त त्यो मिथिला कला, त्यसको बारेमा थोरै जानकारी दिदिनु हामी सबैलाई। नमस्ते सबैलाई। विभिन्न किसिमको जस्तै माघ महिनामा सङ्क्रान्ति हुन्छ, त्यसमा त्यही मीरा भगवतीलाई सबै पूजा गर्छ। एउटा मीरा भगवती 9 किसिमको रूप लिएर सबैको गाडीमा आउन सक्छ कि आफ्नो धर्मले आफ्नो उहाँको जति मनमा सक्छ त्यो लिएर भगवती त्यही भगवती आउँछ भने दसैँमा त्यही 9 बहिनी छ, यो झिझिया 9 बहिनी छ त 7 बहिनी झिझिया भन्छ, डान्स गर्छ। त्यही देवतालाई यो भगवतीहरूलाई हामीहरू तराईमा हामीहरू आफ्नो विश्वासले उहाँलाई खुसी पार्छु जे 1 सालदेखि भगवती 9 बहिनी कहाँ बस्नुहुन्छ के गर्छ त्यो उहाँको पूजा गरेर हामी कसरी उहाँलाई मनाऊ, कसरी आफ्नो मनमा लाऊ, कसरी उहाँलाई झुकाऊ। जस्तै तपाईँहरूलाई हामी 4 जना महिला कृपया गर्छु, हामीहरू अब बुढी भए पछाडि जान्छु भने तपाईँहरू मद्दत दिनुहोस्, त्यस्तै देवतालाई पनि छ। जस्तै यो अब झिझिया एउटा नाच भयो, अनि छठ पर्व एउटा नाच भयो, त्यस्तै गरेर लगभग धेरै प्रकारको होला नि त, कति त हामी नामै पनि सुनेको छैन होला, 1-2वटा न्युज पेपरमा आउँछ त्यो कुरा सुनेको होला हैन। तपाईहरुले मनाउँदै आएको छ पहिलेदेखि मनाउँदै कति कुराहरू होला नि त, कति प्रकारका छन् खासमा त्यही देवता जस्तै दिनाथ छठी पर्व बुझ्नुभयो, त्यस्तै चौठ हुन्छ, चौरचन हामीहरू भन्छौँ तराईमा भदौमा, त्यही देवतालाई चौठलाई पूजा गर्छ रातिमा। यो चन्द्रमालाई पूजा गर्छु, तेरो दिननाथ सूर्य भयो है। त्यस्तै फागुनमा पनि उसै देवतालाई पूजा गर्छौँ हामीहरू।
अब देवता भगवती 9 बहिनी भयो, सूर्य अब जस्तै कृष्ण, ब्रह्मा, विष्णु, महेश, विभिन्न किसिमको उहाँको रूप आउँछ है। त उहाँ जुन बेलामा दसैँमा पनि पूजा लिनुहुन्छ उहाँले। हामीहरू जे केही कुनै अब सत्यनारायण भगवानको पूजा हुन्छ त्यसमा पूजा गर्छु भने उहाँको नाम लिएर उहाँको अगाडि गणेशजीको पूजा दिएर उहाँहरूलाई दिन्छु। शिव राम के फरक देखिन्छ, तर पूजा त फरक छ। हामी 12 मास बाहुन झाले शिवको पूजा गर्छ। माटोको जस्तै अहिले माटोको म यो लेपेर बनाएको त्यस्तै माटोको महादेव बनाएर मसिनो 160 दिन 360 दिन त्यसको महादेव बनाएर पूजा गर्छु। त्यही शिवलाई अहिले मान्छेहरू के शिव चर्चामा त्यही शिवलाई पूजा गरिरहेछ। त्यही कुराहरू लगभग जुन कुराहरू तपाईँहरू पर्व मनाइराख्नुभएको छ त्यो पर्वहरूलाई नै त्यो अब भित्ते चित्रको मार्फतमा पनि त प्रस्तुत गर्नुहुन्छ होला नि है? हजुर हजुर। अब जस्तै अमेरिका उहाँहरू बेल्जियम जानुभयो, अमेरिकामा गणेशलाई सबै थाहा छ, शिवलाई सबैलाई थाहा छ शिव के हो। त्यही देवताहरू बनाएर हामीहरू देश विदेश पुगेका छु। अरू आफ्नो कल्चर विभिन्न किसिमको 12 महिनामा कति थरीको पूजा हुन्छ, महिलाहरू गरिरहेछ, धेरै पुरुष गर्दैन, धेरै महिलाले गर्नुहुन्छ। त्यही लिएर देश विदेश हामीहरू पुर्याउँछौँ। धन्यवाद छ। जस्तै जति पनि हामीहरू 4 जना आर्टिस्टहरू यहाँ हामीसँग हुनुहुन्छ, उहाँहरू चाहिँ जनकपुर वुमेन्स डेभलपमेन्ट सेन्टरदेखि चाहिँ प्रतिनिधित्व गर्नको यो काठमाडौँ टेर्नालयमा जुन एक्जिबिसन भइरहेछ त्यो एक्जिबिसनमा चाहिँ उहाँले प्रतिनिधित्व गरेर चाहिँ यो म्युरल बनाउनु भएको छ। खास उहाँहरूको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले गार्डन अफ सिजनमा पनि उहाँहरूको पेन्टिङ प्रदर्शनी भएको थियो हङकङमा। वर्ल्ड म्युजियममा पनि उहाँहरूको जति पनि कामहरू छ त्यहाँ पनि प्रदर्शनी भएको थियो। जस्तै मैले मधुमाला दिदीलाई यो प्रश्न गर्न चाहे, जस्तै विभिन्न चाडपर्वहरू मनाउनु हुँदो रहेछ मिथिला कलाभित्र पनि कति धेरै कुराहरू रहेछ। जस्तै यो बाहिर जुन बनाउनु भएको छ, बाहिर जुन चित्रहरू कोरिएका छन् त्यो तपाईँले भनिराख्नुभयो थियो कि झिझिया नाच हो। कतिजनालाई थाहा पनि छैन होला त्यो झिझिया हो कि के हो होइन, यो मिथिला कलासँग सम्बन्धित भएर बनाउनु भएको छ। खासमा यो झिझिया नाचलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ वा कुन महिनामा मनाउँछ, के हो त झिझिया नाचको बारेमा थोरै जानकारी भएपछि सबैले त्यो चित्र पनि हेरे जस्तो लाग्थ्यो अनि त्यसपछि झिझियाको नाचको बारेमा पनि थाहा हुन्थ्यो। झिझियाको नाचको बारेमा पहिलादेखि चाहिँ अहिलेको धियापुता त त्यति पढे लेखेको तेरो खेल्ने अति होइन। अब म तेरो आमा खेल्नुभयो, आमाको सँगसँगै म पनि खेल्नुभयो, झिझिया डान्स गर्नुभयो, आमा मेरो खेल्नुभयो। त म सानो लटा लिएर मुनि पर राखेर आमा मस्त तपाईँसँग म खेल्नुहुन्छ, मेरो मन लाग्छ खेल्नु। आमा भन्नुभयो यो होइन धियापुता खेल्नु होइन, सानो मात्रै खेल्छ, तपाईँ किन खेल्नुभयो? म भन्छु म पनि खेल्नु मेरो धेरै मन लाग्छ। यो आमासँग खेल्नुभयो। झिझिया डान्स खास गरेर दशमी आउँछ न, दसैँको बेला आउँछ त यो दशमीमा सबै देवताको पूजा हुन्छ। यो त्यहीमा यो सबै झिझिया नाच गरेर यो सबै देवताको खुस पारेको लागि झिझिया डान्स गर्नुहुन्छ। मन्दिरमा जाएर खेल्नुहुन्छ, यो सबैको दुरा बजाएर खेल्नुहुन्छ। राति भरमा झिझिया डान्स गर्नुहुन्छ। हमरा सबके जातिमा खेल्नुहुन्छ। तरमा दीप राखेर ऊपर से दसैँ परेको अगाडि कुम्हार घर से भैला लानुहुन्छ, वही भैला के पानी में राख्नुहुन्छ, भुँड गर्नुहुन्छ, टकुवा लिएर छेद गर्नुहुन्छ। त्यसको लागि में दीप राख्नुहुन्छ, खएर मन्दिर जाएर देवताको आगुमा रमाइलोसँग खेल्नुहुन्छ। यो त्यसको लागि देवताको धेरै मन पर्यो, त्यसको लागि झिझिया डान्स।
अब त्यो जस्तै झिझिया नाच्दाखेरि चाहिँ जस्तो यो टाउकोमा त्यो राखेको हुन्छ होइन, मटका राखेको छ, त्यो पनि पाल पारेको मटका, किन त्यस्तो राखेको होला भन्ने पनि मनमा लागिरहेछ नि त। मैले चाहिँ यो प्रश्न फेरि गरेँ तपाईँलाई, किन राख्छ त्यो मटका चाहिँ टाउकोमा, त्यो पनि पाल परेको मटका? यो झिझिया नाचमा चाहिँ पहिले दसैँ परेको छ न त आइ दसैँ पर्छ त यहीँमा यो कुम्हार सबसे बर्तन लाउनुहुन्छ, उहीँ छेद गर्नुहुन्छ पानीमा फुलाएर, त्यसपछि उहीँ एकदम राम्रोसँग चेना चौका पार्नुहुन्छ, ढेर्नुहुन्छ, त्यहीमा यो मट्टी तेल हुन्छ, मट्टी तेलको दीप बाल्नुहुन्छ, उहीँमा राख्नुहुन्छ, यो एकदम पाल जस्तो गर्छ भित्रमा। यो पहिला जानुभयो त्यसरी गोर लागेर टाकोमा राख्नुभयो, यो झिझिया डान्स गर्नुहुन्छ। यो नृत्य यो बोक्सिङ मान्छे हुन्छ दाइ, यो बुझ्नुहुन्छ। यो मान्छे त धेरै नाच गर्नुहुन्छ, यसको त यो सबै पाल गर्नुहुन्छ त यो त मरिजान्छ, म त यो सबै पाल गर्नुपर्छ। यो बोक्सिङ मान्छे यो कत्रोबाट ढुक्का लागेर हेर्नुभयो, यो झिझिया मान्छे त एकदम नाचेर मन से नाच्नु भयो। यसरी खडा हुन्छ त यो सबै पाल गर्नु सक्छ, यो पाल गर्नु सक्छ त यो जो झिझिया डान्स गर्नुहुन्छ सो त मर्छ। त्यसको लागि यो यसरी गर्नुपर्छ, त्यसको लागि त्यो एक खालको विश्वास रहेछ। यदि तपाईँ नाचै नगरेपछि त्यो पाल यदि गनियो भने त्यो नाच्ने मान्छे चाहिँ मर्छ भनेर त्यो कन्टिन्युसली चाहिँ सुरु गरेदेखि अन्तिम नहुन्जेलसम्म चाहिँ नाचिँदो रहेछ। त्यसमा चाहिँ जस्तै अब यो मिथिला कलालाई हेर्दाखेरि चाहिँ अब महिलादेखि महिलाले नै महिलालाई सिकाएको पुस्ता हस्तान्तरण त्यसरी गरेको पाइन्छ। चित्रकला पहिला भित्तामा बनाइन्थ्यो भने हेर्दा हेर्दै अहिले त्यो क्यानभासमा पेपरहरूमा पनि हामी त्यसको ट्रान्सफर्मेसन कसरी भइरहेछ भनेपछि यसरी भइरहेछ नि त, परिवर्तन त्यसको समय र अवस्थाअनुसार परिवर्तन पनि भइरहेछ। जस्तै रेवती दिदीलाई मैले प्रश्न गरेँ होइन, जस्तै तपाईँहरूले बनाउनु भयो नि यो जुन यो के अरे मिथिला यो झिझिया नाच बनाउनु भयो, कति प्रकारका त्यो माटोहरू प्रयोग गर्नुभएको छ नि त, कसरी बनाउने, कसरी के लगाउने, त्यो यो भित्ता बनाउँदाखेरि चाहिँ के प्रयोग गर्नुभएको थियो? सबैलाई नमस्कार गर्छु। दिदी रेवती दिदी, तपाईँलाई नेपालीमा बोल्न मन छैन भने नबोल्दा पनि हुन्छ, मैथिलीमा बोल्नुहोस् आनन्दले। जसलाई जुन भाषामा बोल्न मन लाग्छ आनन्दले बोल्दा हुन्छ है, मैथिलीमा बोल्दा हुन्छ। सतीजी हुनुहुन्छ तपाईँको त्यो ट्रान्सलेसनको लागि। हम छोट रही नहीं, माइती में छोट रही, सानो रही, तो खेला जाइए तो तिहाँ भुइया में से चित्र बनी, बालू के बनी। किछ छेटगर भेलिए तो घर अंगना नीप कर आ अंगना में से बनीती कथी कहती कि ताजमहल बनबी छी, ताजमहल बनबी छी, राम हिलोरा बनबी छी, आ वो डिजाइन सब बना के रखती। त्यसपछि हमरा सबके तो पुआर के घर थी, वही माटी के टाट, वही में सब डिजाइन बनी थी, माटी के भूसा के मिला के एक बेरा वही के लसेर के तब फिर ओकरा डिजाइन बनी थी। डिजाइन बना के तकरा पछी गोबर माटी मिसा के तो ओकरा फेन के लसेरती, आ तब लसेर के फेन झोरती, आ तब से रंग सब ललके से डिजाइन बनी थी। तो अपना देवाल में रही बनेने तो सिस्टर गेली हमार क्लियर बरकेट, आ हमरा गाँव में गेली घूम डिजाइन लाब, तो हमरा घर में देखल कि बनाए, तब फोटो खींच के आ ललकी ऑफिस में अपना ऑफिस में ललके, तो हम घर नहीं रही, हम गेली से
चौरी में गेली कोनो झरने पत्ता लाब गेली भात पकावेला। रेवती दिदी अब सिकेर नै यो कला अगाडि बढ्दै आएको भने यसलाई भन्नुपर्दा यो परम्परागत कलाभित्र पर्यो। यो हाम्रो परम्परादेखि हामी गर्दै आएका चिजहरू हुन्। अब यो आजसम्म बाँच्यो कसरी? यो जीवनसँग जोडिएर रहेकोले यो कला आजसम्म बाँचेको छ हैन, छोटकरीमा भन्नुपर्दा। किनकि अब कलाकार सुधिराजीको कुराहरू सुन्दाखेरि उहाँ हजुरआमाबाट सिक्नुभयो र नयाँ पुस्ताको कुरा गर्नुभयो, न्यू जेनेरेसनको कुरा गर्नुभयो। तर पनि के छ भने यो जीवनसँग जोडिएको कला भएकोले तपाईँ जतिसुकै पढे लेखेका चेलीबेटी छोरी हुन् त्यसले यो कला सिक्नै पर्ने हुन्छ, उनको भनाइमा यो कुरा आयो हो पनि। किनकि प्रत्येक घरमा पूजा गर्दाखेरि बिना अरिपन मण्डला नबनाइकन कुनै पनि पूजा अगाडि बढ्दैन। यो हिन्दू संस्कृतिको पूजा गर्नुपर्ने जुन परम्परा छ त्यो मैथिली संस्कृतिमा बिना अरिपनको कुनै पनि कुरा अगाडि बढ्दैन। त अरिपन भनेको भूमि चित्र हो, अहिलेको फ्लोर पेन्टिङ, जसलाई कि हामीले अरबा चामल भिजाएर सिलौटोमा हामी पिन्छौँ र त्यसले चाहिँ मण्डला बनाइन्छ र त्यसमा सिन्दुर लगाइन्छ र पूजाको कलश हालेर पूजा सुरु हुन्छ। तपाईँ डक्टर हुनुहुन्छ भने इन्जिनियर, तपाईँ आफ्नो प्रोफेसन जे गर्नुहोस्, तपाईँ हुनुहुन्छ ओके, तर यो चिज तपाईँले गर्नै पर्ने हुन्छ एउटा। अब छोरीले नै मात्रै किन गर्छ म पछाडि भन्छु, त्यसलाई जोड्छु यो। अनि यसमा कुराहरू सुन्दै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि कलाभित्र पनि विभिन्न भागहरू छन् जसलाई हामी क्याटेगोराइज भन्न सक्छौँ। अब पेन्टिङ भनेको एउटा फ्लोर पेन्टिङ भयो, भूमि चित्र, त्यसपछि भित्ति चित्र जसमा भित्तामा बनाइन्छ, त्यसपछि यो पटचित्र जो कागज र क्यानभासमा बनाइन्छ र आधुनिकीकरण हुँदै गएछ। समय अनुसार यो जीवनसँग जोडिएको रहेकोले समय परिवर्तन अनुसार पनि कलाले आफूलाई परिमार्जित र आफूलाई मोडिफिकेसन र गर्दै गएकोले यो कला आजसम्म यति पपुलर र यति वर्ल्ड वाइड आज यसको चर्चा हुँदैछ। र त्यसपछि अन्य कला हस्तकलाहरूसँग जोडिन्छ, त्यो पछि कुरा गरौँला। अब यसैसँग तपाईँ क्यालेन्डरलाई, नेपाली क्यालेन्डरलाई हामी विचार गरौँ हैन। एक वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 36-37वटा सप्ताह हुन्छ, प्रत्येक महिनामा 2टा एकादशी हुन्छ, 2टा अमावास्या हुन्छ हैन। यसरी जोड्दै जाँदाखेरि त्यसपछि त्यहाँ 365 दिनमा कतिवटा चाडपर्व हुन्छ त? मलाई यस्तो लाग्छ कुनै पनि यस्तो सप्ताह यस्तो दिन हुँदैन जहाँ कुनै पनि सेलिब्रेसनको ठाउँ छैन। त्यहाँ यति विविध रिच एउटा संस्कृति छ। अब यदि कुनै केही छैन भने हामी खाना बस्दा पनि थाल अगाडि हुँदाखेरि तुद्यम वस्तु गोविन्दम तुम समर्पितम भनेर हामी अछिन्ज पानी लिएर उसलाई गर्छौँ र त्यसपछि ढोगेर हामी खाने गर्छौँ। इट इज द मिथिलाको संस्कृति हो। नुहाएर आइसकेपछि तुलसी चौडामा जल हालेर हामी अगाडि बढ्छौँ, त्यसभन्दा दिनको सुरुवात हुँदैन। तसर्थ भन्नाले हामी यो जीवनसँग जोडिएको प्रत्येक पलसँग जोडिएको चिज हो। अब आयो हाम्रो रहन सहन, अनि यसमा अब सुधिराजी र मञ्जुला ठाकुरजीको कुराहरू भइसकेर अब मधुमालाजीले झिझियाको कुरा गर्नुभयो। अब संस्कृतितिर जाउँ, समय कम छ भने। अब झिझिया भनेको देउतालाई खुस पार्न दसैँ बेलामा गरिने कुराहरू भन्नुभयो र यो झिझिया खेल्दाखेरि यसमा यो तन्त्र पेन्टिङसँग जोडिएको चिज हो, यो तन्त्र विद्यासँग जोडिएको चिज हो। पटचित्रभित्र फेरि तन्त्र पेन्टिङ पनि छ। त्यहाँ आधुनिक पेन्टिङमा अब हामी पेन्टिङ पढ्न सुरु गर्छौँ, मिथिला पेन्टिङ नै पढ्ने हो भने त्यहाँ तन्त्र पेन्टिङ पनि छ। त्यसको चर्चा धेरै कम हुन्छ। जो जन्म कुण्डलीसँग जोडिएको हो, प्रत्येकको चिना लेखिन्छ, त्यो चिना लेख्दा त्यो तन्त्रको युज हुन्छ र तन्त्रले चाहिँ हाम्रो जुन एकादशी र उसको जुन व्याख्या गऱ्यौँ त्यसको त्यो अनुरूप त्यो चल्ने हो। र अब झिझिया खेल्दा एउटा मान्यता के छ भने त्यसमा घैलामा पालहरू हुन्छन्, त्यसमा दियो बालिन्छ, त्यसले फन नाच्नु पर्ने हुन्छ। यदि त्यो कसैले गन सक्छ भने त्यसको
माने मृत्यु हुन जान्छ भनेर एउटा मान्यता छ। त्यसैले फन नाच्दाखेरि त्यो सायद आजसम्म कसैले गर्न सकेका छैन। अनि यो भित्र गीत गाइन्छ। अब मिथिला संस्कृतिमा पेन्टिङ मात्रै होइन कि गायन कला छ, हैन, चित्रकला छ, पाककला छ, बिना कलाको कुनै पनि पाटो छैन यसको चाहिँ। अब यहाँ नाच्दाखेरि गीत गाउनु पर्ने, अब भित्तिचित्रको आज सबभन्दा धेरै कुरा भित्तिचित्रको हुनुपर्ने हो। म भित्तिचित्रमा आउँछु। अब यही माटोसँग जोडिएको कुरा म पनि आफ्नो हजुरआमाबाट पेन्टिङ सिकेको हो र मलाई जब याद आउँछ यही डिस्कसन हुन्छ भनेर सोच्दाखेरि मैले चाहिँ आखिर कहिलेदेखि यो सुरु गरेँ भने हजुरआमाले चुलो बनाउनुहुन्थ्यो। उहाँ चुलो बनाउँदाखेरि म धेरै सानो हुँदाखेरि उहाँले मुछेको माटो लिएर मैले एउटा चरा बनाएको हो। सायद मेरो चित्रकलाको या कलाको सुरुवात हजुरआमाले बनाउँदा गरेको चुलोको माटोबाट मेरो सुरुवात भएको हो। र त्यो चरालाई हजुरआमाले सच्याइदिनु भयो। अनि दोस्रो कुरा के आयो भने कलाको सुरुवात मेरो हजुरआमाबाट भयो भने मेरो गुरु पनि मेरो हजुरआमा हो। त्यो कला चरालाई सच्याइदिनु भयो र त्यो चाहिँ त्यो अगाडि बढ्दै गयो र आज म यहाँसम्म आइपुगेको हो। अनि सब परम्परागत कला भएकोले हामी आफ्नै आमाबाट यो सिक्ने गर्छौँ र यो अनि एउटा एजुकेसनको पार्ट हो। अब सुधिराजीले भन्नुभयो, अब यहाँ के छ भने एउटा कुरा प्रश्न गरिहालौँ। तपाईँको अलिकति क्वेसन पछिको कुरा भयो, म त्यो क्वेसनमा पछि आउँछु। अहिले अलिकति भूमिका गरेर रोचक डिस्कसन छ, म एकचोटि राखौँ केही कुराहरू। मलाई लाग्दैछ माने रोचक छ सायद। अब समग्रमा मिथिला समाज, राजा जनकको भूमि, बौद्धिक समाज, त्यहाँ विदुषीहरू जन्मनु भएको ठाउँ, राम लक्ष्मण सीताको जन्मभूमि, यो आफै पनि एउटा सभ्यता र अब अहिले हामी मोडर्न एटलस जब हामी पल्टाउँछौँ हामी मिथिला शब्द कतै पाउँदैनौँ, कुनै भूमि त्यहाँ छैन, कुनै जियोग्राफिकल म्यापमा हामी मिथिला पाउँदैनौँ। तर मिथिला संस्कृति र सभ्यतामा बाँचेको छ, आज पनि त्यहाँ मौजुद छ। तसर्थ त्यहाँ कुनै हामी एटलसमा नभेटे पनि त्यो हाम्रो सभ्यता र संस्कृतिको कुरा हो। अब मिथिला समाजमा 4 वर्ण 36 जातको फुलबाडी हाम्रो पृथ्वीनारायण शाहले जुन भन्नुभएको छ त्यहाँ पनि त्यही छ। त्यहाँ 4 वर्णमा बाँडिएको हो र प्रत्येक सँगको एक आत्मसात छ कि त्यहाँ त्यो समाजको संरचना यस्तो। एउटा छोरीको बिहा हुँदाखेरि समाजको बिहा हुन्छ, त्यो समाजको छोरीको बिहा जस्तो हुन्छ त्यहाँ। तसर्थ त्यसमा प्रत्येक जनजाति जाति त्यसका आफ्ना रीतिरिवाज, आफ्ना रीतिथिति, आफ्ना चाहिँ परम्पराहरू सबै समग्रमा कायम भएर त्यो एउटा समाज चलेको हो। अब कला पनि त्यसरी नै विभक्त भएको हो। कलालाई यसो हामी बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ अब कचिनी भर्नी शैलीको कुरा आउँछ। अब कला पढ्ने हो भने त्यहाँ 3 शैलीको कुरा आउँछ, कचिनी भर्नी र दुसाध शैली भनेर हुन्छ। अब कुन जातले कसरी त्यो पेन्टिङहरूलाई बढाउँदै लगेको छ र त्यसमा चाहिँ विविधता कति छन् भनेर त्यो कुरा यहाँबाट त्यो प्रष्ट हुन्छ। त्यो हामीले बुझ्नु जरुरी हुन्छ। अहिलेको फ्लोरको डिस्कसनलाई अलिक प्रष्ट पार्नलाई त्यो जरुरी हुन जान्छ। जस्तो कि कायस्थ शैलीको कचिनी भर्नी हो। कायस्थ जाति भनेको लेखापढी र लेखनदासीसँग जोडिएको एउटा जाति भएकोले उसँगको चिज चाहिँ कलम र मसी भएकोले त्यसका महिलाहरूले कागजमा कचनी शैली गरेका हुन्। माने कलमले कच्ने हो, दुईटा स्ट्रेट लाइनलाई प्याटर्न वाइज हामीले कटेर डिजाइन बनाउने हो। त्यसमा अरू कलरको आवश्यकता त्यति पर्दैन। त्यो प्रष्ट डिजाइन त्यसैले चाहिँ कचिनी शैलीले गरेको। ब्राह्मण समाजमा के भयो, भर्नी शैलीको विकास भयो किनकि उहाँहरू केसँग जोडिनु भयो त पूजापाठ पूजाआजासँग उहाँको सम्बन्ध धेरै भयो भने उहाँको घरमा सजिलै उपलब्ध हुने चिज रङ र अबिरहरू हुन गयो र उहाँहरूको चाहिँ आकृतिहरू के हुन्छ भने यसो हामी पढ्दै जाँदाखेरि स्टडी गर्छौँ भने उहाँहरूको आकृति ठुल्ठुलो हुन्थ्यो वालमा र चाहिँ त्यो आकृतिहरूमा विभिन्न कलरका रङ्गीन कलरका त्यहाँ प्रयोग गरिन्छ। त्यो द्याट इज द भर्नी भनेको भर्नु, रङ भर्नु। कचनी भनेको लेख्नु, द्याट इज द लेख्नु। अनि अब तेस्रो के भयो भने दुसाध शैली आयो। अब
मिथिला कल्चरमा गोदना हामी हेर्छौँ जसलाई अहिले मोडर्न भाषामा ट्याटु भनिन्छ। त्यो आदिम कालदेखि नै चलिआएको गोदनाको त्यहाँ प्राथमिकता छ र प्रत्येक अङ्गलेखन जसलाई हामी संस्कृतमा भन्छौँ नेपालीमा भन्न सक्छौँ अङ्गलेखन गोदना शैलीहरू छन्। यो शैलीहरूलाई पनि जब पेन्टिङलाई माग बढ्दै गयो अन्तर्राष्ट्रिय जगतले पेन्टिङलाई चिने र त्यसको बारेमा कुरा हुन थाल्दाखेरि आफूमा भएको गोदनाको डिजाइनहरूलाई पनि कागजमा उतार्न सुरु भयो। त्यसले कथा भन्न थाल्यो। त्यो एउटा कथा थियो जीवको कथा चाहिँ अब क्यानभास र मोडर्नाइजतिर जाँदाखेरि त्यो अति पपुलर भयो र अब पेन्टिङको कुराहरू त अगाडि बढ्दै गयो तर भित्तिचित्रका कुराहरू छुट्दै गए। पेन्टिङले त थर्ड वर्ल्डमा चाहिँ त्यो सजिलै आफ्नो पहिचान बनायो। 1934 को कुरा गर्दाखेरि जब भुइँचालो गयो ठुलो भूकम्पको कुरा गर्दाखेरि यो पेन्टिङलाई तेस्रो विश्वले चिनेको हो। विलियम आर्चरले यसलाई चाहिँ पिकासोसम्म पुर्याउनु भयो। त्यो फोटोग्राफ्स त्यो कुराको डिस्कसनहरू भएको छ। उहाँसँगको पत्राचारहरू भएको छन् इन्डियामा जुन भुइँचालोतिर देखिएको पेन्टिङको बारेमा। तर त्यो सजिलै कागजमा भएर त्यो अगाडि बढ्यो पेन्टिङ तर भित्ति चित्रहरू छुटेर गए र प्रश्न छ किन छुट्यो त? अहिले कुरा आयो कि किन यसको चर्चा किन हुन सकेन? अब भित्ति चित्रको कुराहरू गर्दै जाँदाखेरि अब चित्र म यसलाई दुईटा कुरामा राख्छु। भित्ति चित्रसँग जुन अहिले कुरा भइरहेछ त्यो द्याट इज द नट करेक्ट। म यसलाई सच्याउन चाहन्छु। भित्ति उत्कीर्ण एन्ड भित्ति चित्र यो दुईटा चिज हो। अब सुधीराजीले जुन कुरा गर्नुभयो माटो गोबरले लिपेर त्यसलाई चाहिँ चुना हालेर त्यसमाथि बनाएका कोबर पेन्टिङहरू द्याट इज द चित्र। त्यो चित्र हो। र मधुमालाजीले बनाउनु भएको जुन माटोको रेवतीजीले जुन बनाउनु भयो माटो लिपेर त्यसमाथिको जुन आकृतिहरू बनाउनु भयो द्याट इज द उत्कीर्ण रिलिफ जसलाई हामी भन्छौँ इङ्ग्लिसमा रिलिफ भन्न सक्छौँ। अब यो दुईटा अलग अलग चिज। अब सामञ्जस्यता कहाँ भयो त? आज जुन हामी चित्रमा हेर्छौँ भित्ति उत्कीर्ण पनि छ त्यहाँ चित्र पनि छ किनकि भित्ति उत्कीर्ण भयो र त्यसपछि त्यसमा रङ हालियो। द्याट इज द उत्कीर्ण। अब यो समावेशिता कालान्तरले गर्यो। अध्ययनले के देखाउँछ भने आजको अध्ययन यहाँ जोडियो। फेरि यो चिजको समावेशीकरण यहाँ भयो। सुधीराजी कचिनी शैलीबाट आउनुभएको कलाकार हो। अब कलाकारको भेदको म यहाँ रिलेसन बताउँछु कसरी भयो त। यो भित्रको कुरा हो। यसलाई एनालाइज गर्नु पर्दै जाँदाखेरि हामी आज पेन्टिङ पढ्न बसेको हो बुझ्न बसेको। सुधीराजी कचिनी शैलीबाट आउनुभएको भने उहाँ कायस्थ हुनुहुन्छ। मञ्जुलाजी उहाँ चाहिँ भरणी शैलीबाट आउनु। उहाँ चाहिँ छैन मन्त्री अब उहाँ ब्राह्मण हुनुहुन्छ। उहाँ त्यो समाज भरणी शैलीबाट आउनुभयो त उहाँले भर्नुभयो चित्रलाई। मधुमालाजी र रेवतीजी दिदीको कुरा गर्दाखेरि उहाँहरू दुसाध शैलीबाट आउनुभयो अनि माटोको कामबाट। त्यसमा आज यो समावेशिताले हाम्रो यो एकीकरणले हाम्रो माने समाजको जुन एउटा संरचनाले यो सबै शैलीलाई फेरि एक ठाउँमा ल्याएर एउटा भित्ति उत्कीर्ण चित्रलाई आज हामी यहाँ ट्रेडालेको लागि हामी प्रस्तुत गर्दैछौँ र हामी त्यो चित्र हामी हेर्दैछौँ। भन्नुपर्ने यही हो। अब मेन क्वेसन फेरि अब मलाई अब राज्यले के गर्यो त? ओके होइन त्यो मतलब त्यो प्रश्न अर्कै प्रश्न यो प्रश्न अर्कै छ। जस्तै विगतका दिनहरूमा होइन त्यो विगतका दिनहरूमा चाहिँ त्यो भित्ति चित्रहरू या मिथिला कलालाई भनौँ कस्तो थियो होइन त्यसो बिचमा यो दौरानमा जस्तो 30-40 वर्षको दौरानमा चाहिँ कतिको परिवर्तनहरू आएको छ त भन्ने कुराहरू। मिथिला कला बुझ्नलाई र यसलाई गर्नलाई हामी दुई विभक्त उसमा हामी जान्छौँ। मिथिला दुईटा हो एन्सियन्ट मिथिला एन्ड मोडर्न मिथिला। यो यसमा हामी प्रश्न हुनपर्छ। एन्सियन्ट मिथिला भनेको जनकको मिथिला हो र मोडर्न मिथिला भनेको दुई देशमा बाँडिएको मिथिला हो। केही पार्ट भारतमा छ केही पार्ट नेपालमा छ। जनकपुर हामीसँग छ राजधानी हामीसँग छ भने हामी धेरै गर्व गर्न सक्छौँ यो कुरामा। त्यसपछि के भयो भने भारतमा यसको विकास त 1934 देखि सुरु भइसकेको हो। इतिहास अध्ययन गर्ने हो भने हामी धेरै पछाडि। उहाँले जस्तो मञ्जुलाजीले भन्नुहुन्छ नि यो बौद्धल आइसकेपछि हामी गरे हौँ। एक्ज्याक्टली हामी त्यही गरे हौँ।
1991तिर 1991तिर वुमेन डेभलप सेन्टरको विकासक्रम 89 देखि सुरु भएर 91 मा आएर चाहिँ त्यो विकासक्रम भयो र एउटा संस्थागत रूपमा उसले चाहिँ एउटा ग्रुप एक्जिबिसन गर्यो जो कि हामी चाहिँ अब अनुसन्धान गर्दाखेरि यसको इतिहास खोतल्दै जाँदाखेरि हामी त्यसलाई पाउँछौँ। यो मधुपर्कमा एउटा त्यतिखेरै एउटा मधुपर्कमा एउटा आर्टिकल छापिएको रहेछ। अब दस्तावेज कहाँ छ त? अनुसन्धानको लागि पुष्टिको लागि त दस्तावेज नभइकन त हुँदैन। डिफरेन्स त हामीले अनुसन्धान गर्दाखेरि डिफरेन्स त हामीलाई चाहिन्छ। किन हामी मधुपर्कको त्यो एउटा आर्टिकल पहिलो आर्टिकल त्यो हामी भेट्छौँ त्यतिखेर छापिएको छ। त्यसमा मञ्जुला ठाकुरको पनि पेन्टिङ छ त्यहाँ। उहाँ संस्थापक अध्यक्ष जुन भन्नुभयो नि त्यहाँ उहाँको पेन्टिङ त्यो आर्टिकलभित्र 3 या 4वटा पेन्टिङ छापिएको छ। त्यो पेन्टिङमा मात्रै मञ्जुला दिदीको पेन्टिङमा मात्रै नाउँ लेखिएको छ त्यो पेन्टिङमा र त्यसपछिको 2-3टा पेन्टिङमा कुनैको कसैको नाउँ त्यहाँ लेखिएको पाइँदैन। त्यसैले कुन कलाकारको नाउँ त्यहाँ आर्टिकलभित्र उपलब्ध छ, कतिजना कलाकारको पेन्टिङहरू थियो त्यहाँ, तर त्यहाँ चाहिँ कलाकृतिभित्र चाहिँ त्यो नाम सधैँ पनि छैन। त्यही त अब जस्तै यो दौरानमा चाहिँ हैन परिवर्तनहरू त आएको होला नि मिथिला कलामा चाहिँ परिवर्तन। अब यो चीज जुन छ नि आज पनि जनकपुरमा मौजूद छ। कलाकृति बनाउने कोही नराम्रो पाटो हो यो र कलाकृतिको एक्चुअल कलाकारको नाउँ त्यहाँ लेखिँदैन। एक मिनट एक मिनट हामी बोर्ड शिक्षाबाट पढेर म साइन गर्न लाग्यो तर उहाँहरूले भन्दा त्यो पछि हामी विचार गरेर पछि साइन गराउने कसरी फेरि अब विदेशी नै सजिलोबाट उहाँ एउटा मास्टर बनाउनु भयो उहाँसँग सबैजना सिकायो त्यसपछि साइन गर्न लगायो है। पहिला कसैलाई थाहा थिएन कसरी साइन गर्ने। अब त्यो कुरा त्यसपछि मेरो एक्जिबिसन अब ग्रुप एक्जिबिसन त त्यहाँ भयो, राम्रो भयो, धेरै पपुलर भयो र त्यो आर्टिकलहरू पनि आयो, त्यो हामीसँग अहिले मौजुद छ। त्यसपछि 1991 मा आएर मेरो सोलो एक्जिबिसन सुरु भयो विराटनगरबाट। ग्रुप एक्जिबिसन वुमेन डेभलपमेन्ट सेन्टरको ग्रुप सोबाट भयो र सोलो एउटा कलाकारको मेरो पनि स्टुडेन्ट्स लाइफ सकेर मेरो चाहिँ त्यो एक्जिबिसन सुरु भयो। त्यहाँबाट यो क्रम सुरु भयो। अब काठमाडौँ कतिखेर भित्रियो त पेन्टिङको एक्जिबिसन, त्यो यो त मेरो एक्जिबिसन पनि विराटनगरमा भयो, वुमेन डेभलपमेन्ट सेन्टरको एक्जिबिसन काठमाडौँमा भयो र त्यसपछिको यो क्रमहरू अलिकति बढ्दै गयो। त्यसमा अब नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान त्यतिखेर यो नाउँले थिएन, प्रज्ञा प्रतिष्ठान मात्रै थियो। त्यतिखेर उनीहरू नेसनल एक्जिबिसन गर्थे, त्यहाँबाट पेन्टिङहरू त्यहाँ आर्टिस्ट कल हुन्थ्यो अनि पेन्टिङ बुझाउनलाई कलहरू हुँदै जाँदाखेरि मेरो पनि त्यहाँबाट एक्जिबिसनहरूमा भाग लिएर त्यो पेन्टिङको बारेमा त्यो क्याटलगहरू अझै पनि छन् र त्यहाँबाट पब्लिकले त्यो मिथिला पेन्टिङ पनि यस्तो हुँदो रहेछ भनेर पनि त्यसले कला जगतले पनि त्यो कुरालाई जान्न थाल्यो र त्यसको बारेमा सोच्न खोजी नीति गर्नलाई सुरु भयो। अनि त्यही क्रममा हुँदै जाँदाखेरि यो 2000 को दशकमा सन् 2000 म सन् इस्वीको कुरा गर्दैछु, त्यहाँबाट मेरो सोलो एक्जिबिसन माई ब्रेकफास्टमा सुरु भयो र त्यो सिधा अनि त्यो 3-4वटा एक्जिबिसन भइसकेपछि 2007 मा आएर सिद्धार्थ आर्ट ग्यालेरीमा त्यो एक्जिबिसन सुरु भयो मिथिला कसमसको नाउँमा र मिथिला कसमसको नाउँमा एक्जिबिसनहरू सुरु हुँदाखेरि त्यहाँ चाहिँ अब दस्तावेजीकरणहरू जाँदाखेरि त्यहाँ चाहिँ क्याटलगमा सङ्गीता थापाज्यूले त्यहाँ आर्टिकल लेख्नु भएको छ त्यो मिथिला पेन्टिङको बारेमा। उहाँको एउटा माने एकदम राम्रो आर्टिकल आएको छ र त्यो क्रम आजसम्म मौजुद छ। त्यो मेरो चाहिँ मिथिला कसमस सिद्धार्थ आर्ट ग्यालेरीमा यो 6औं या 7औं संस्करण हुन जान्छ मैले यसो पढ्दै जाँदाखेरि र त्यहाँ चाहिँ त्यो आर्टिकलहरूमा प्रत्येक क्याटलगमा त्यो सङ्गीता थापाज्यूले लेख्नुभएको महीन कुराहरू गहन कुराहरू पनि त्यो क्याटलगमा हामी चाहिँ मिथिला पेन्टिङको बारेमा पढ्न सक्छौँ। उहाँको रिसर्चले त्यो कुरा अध्ययनले त्यो कुरा साबित गरेको छ र सिद्धार्थ आर्ट फाउन्डेसनले मिथिला कलालाई मात्रै होइन कि मैथिली आर्टिस्टहरूलाई पनि धेरै प्रमोट गरेको छ समय समयमा।
त्यो क्रमहरू चाहिँ बढ्दै गएको हो, जसमा कि सबभन्दा पहिले नाउँ लिनु पर्दा नै कलाकार उमाशङ्कर शाह र सीमा शाहको नाउँ आउँछ, त्यसपछि गोविन्द शाहको नाउँ आउँछ, एससी सुमनको नाउँ छ। यसरी माने उहाँको काम र त्यो टेनाले र उहाँको इभेन्टहरूले त्यो कुरालाई निम्तो गर्ने जेडब्ल्युडिसी को मिथिला यात्राको एउटा धेरै इम्पोर्टेन्ट इभेन्ट भएको हो। यसरी विकास हुँदै आइरहेछ भन्नु धेरै राम्रो इभेन्ट भएको हो र त्यसको चाहिँ केही कलाकारहरू मिथिला क्षेत्रको पनि भिजिट गर्नु भएको छ। त्यो उहाँकै पहलमा र सिद्धार्थ आर्ट फाउन्डेसनकै उसमा त्यो भिजिट गएर जेडब्ल्युडिसीसँग जोडिएर फेरि बङ्गलादेशको आर्टिस्टहरूसँग चाहिँ हामीले काम गरेका छौँ र त्यो चाहिँ यो विकास क्रम जुन छ पेन्टिङको र यसमा सबै लागि परेर त्यो बिस्तारै हुँदा हुँदा आज आएर हामी यो कलाकृति यहाँसम्म हेर्न चाहिँ हामी सक्षम भएको भयौँ। जस्तै कला मिथिला कलालाई अब लगभग मोटामोटी यस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्दाखेरि चाहिँ अब जुन महिलाहरूले जुन समुदाय मिथिला समुदायदेखि प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले जब यो कला क्षेत्रमा जस्तै अब त यो व्यावसायिक रूपमा लग्छु होइन, व्यावसायिक रूपमा आफ्नो जीविकोपार्जनको एउटा माध्यम नै यसैलाई बनाउँछु भनेर हिँडिराख्दाखेरि चाहिँ धेरै समस्याहरू आयो होला नि त त्यो समुदायमा, किनभने जुन पनि काम गर्दाखेरि सङ्घर्षहरू हुन्छ, समस्याहरू आउँछ। जस्तै मैले मञ्जुला ठाकुर दिदीलाई यो प्रश्न गर्न चाहेँ कि जस्तै उहाँले चाहिँ न्यू मेक्सिकोमा चाहिँ 4 चोटि जेडब्ल्युडिसीको प्रतिनिधित्व गरेर त्यहाँ एक्जिबिसन भएको थियो, त्यहाँ गइसक्नु भएको छ। जस्तै तपाईँ त्यहाँ गइराख्दाखेरि होइन दिदी सुन्नु, तपाईँ त्यहाँ गइराख्दाखेरि जस्तै त्यहाँ जस्तै प्रतिनिधित्व गर्नुभयो जेडब्ल्युडिसीको, जस्तै नेपालबाट मिथिला कलालाई लिएर त्यहाँसम्म जानुभयो, त्यहाँसम्म गइराख्दाखेरि जस्तै तपाईँको समुदायले जुन समुदाय होइन तपाईँको समुदायले तपाईँको कामलाई चाहिँ कसरी लिइराखेको छ होइन, तपाईँ अब नेपालभित्रै भयो एउटा कुरा, विदेशमा गएर आफ्नो कलालाई प्रदर्शनी गर्नुभयो होइन, त्यो तपाईँको कामलाई वा तपाईँ बाहिर जाँदाखेरि जुन खालको अवस्थाहरू छ नि त्यसलाई लिएर चाहिँ तपाईँको समुदायले चाहिँ कसरी हेर्छ तपाईँलाई, खासमा अहिले फेरि कुन लेभलमा हेर्छ भन्ने कुराहरू? पहिला त अब 40 सालको घरबाट बाहिर जानको लागि विदेश घरमा आउँदाखेरि म त्यति घोघटमा बसेँ र देवरले भन्नुभयो पिँढी आयो रुसियन जायो हेरेर थिएन कहिले मान्छे खोले बनाएछ एकदम बिस्तारै थाहा छैन बोलेको देवरले भन्नुभयो मेरो भाउजू बनाएछ कहाँ छ आयो यति गरेर बसेँ त्यहाँ उहाँले बन्नु पर्यो कागजमा बनाइदिनुहुन्छ थाहा छ त्यो चुप लगाएर बस्नु थिएन मान्छे छ। त्यसपछि उहाँ भन्नु मेरो कागजमा बनाइदिनुहुन्छ मैले उहाँको स्वरमा सुन्न चाहन्छु त त्यो बेलामा उहाँकोसँग नेपाली थिएन के थियो इङ्ग्लिस राजेन्द्र विमल पौडेलसँग उहाँ प्रोफेसरसँग हुनुहुन्थ्यो त्यो बेलामा। म उहाँसँग सोधेँ उहाँ मर्द हुनुहुन्छ कि मौकी, नेपालीमा उहाँ जेन्ट्स कि महिला, किन महिला जस्तै थिएन उहाँ। अब सबैजना भन्छु चाइना आयो के छ त कहिले हेरेको थिएन यस्तो म यस्तो भनेको म 3वटा पेन्टिङ बनाएँ 3 हप्तापछि उहाँ कागज दिनुभयो म बनाएँ। त्यो बेला मेरो ससुरा गाउँको मान्छेले हेर्दा यस्तै काम गर्छ ससुरा भन्नुभयो घरको पनि काम गर्छ बुहारी त्यसमा पनि काम गर्छ पैसा आउँछ होला। 3 हप्तापछि दिएर जाऊ फेरि बनाएर राखेँ त्यति राम्रोसँग बनाएन किनकि हामी घरले बनाउँथ्यो तर कागज भयो होइन अप्ठ्यारो त अप्ठ्यारो छ तर बनाएँ। उहाँले अलिकति पैसा दियो 50 रुपियाँ 70 रुपियाँ यति गरेर कागजको उहाँ गएर सबै राख्यो। फेरि भन्नुभयो तपाईँ हाम्रो चितवन जानुहुन्छ म त केही भनेन तर मेरो ससुरा पनि जानु सक्छ आइमै जाँदैन त्यस्तो एउटा गार्जियनको सङ्गमा जान सक्छ। म त्यहाँ मान्छे त्यही महिना छ त्यहाँ म 11 बजे बसमा बस्छु उहाँ 6:00 बस रिजर्भ गर्नुभयो सोनाचुरीमा झार्नुभयो। त्यहाँ भन्छ ड्राइभरले तपाईँहरू जाऊ जङ्गलमा मलाई जानुहोस् जुन दिन फर्काउनु त्यो दिन लिन आउँछु। जङ्गलमा मेरो श्रीमान भन्थ्यो
विदेशीको वातावरण राम्रो छैन, खाइहाल्छ, के गर्छ त्यो बेलामा मेरो ठुलो छोरा 9 वर्षको थियो है, अरू 2टा पुरुष थियो, 4जना पुरुष अब सबै महिलाले, म 17 जना गयो त्यो बेलामा। जङ्गलमा त जहाँ देखि अब घर त यस्तो छैन, लुगाको घर छ, सबैजना भन्छ सानो स्वरले भन्ने बाघ सिंह आइहाल्छ, पक्कै खान्छ। म अब मेरो भन्दा अब अन्ती उहाँलाई भन्छु तपाईँसँग बस छोराको बिचमा सुताएर मलाई खान्छ भने केही हुँदैन, तर छोरालाई खान्छ म कसरी घर जाने। रातिमा सुतेँ, गाउँमा घोघाटमा थिएँ, त्यहाँ अलिकति मात्रै यति छोपेँ, विदेशी आयो 8 बजी उठेर, हे किन के भयो? म भने मेरो ससुराको यो ठाउँमा छैन, त्यस कारण म फेरि घोघाटमा छैन। राम्रो कस्तो सुत्नुभयो राम्रो हो। म 10 दिन त्यहाँ बसेर काम गरेँ त सबै महिला मिलेर। त्यहाँ घरबाट घर जहाँदेखि गाउँमा त लबा जस्तै मकैको लबा हुन्छ नि त्यस्तै मान्छेहरू आए माइ मरिने सबै उहाँको फक्री गयो, लादको केही विचार छ। त्यो बेलामा म कोनम हात्तीको मठमा बसेर घुमेको जङ्गलमा बाघ हेर्नको लागि धेरै विदेशी जान्थ्यो, म पनि गएँ। छोरालाई भने हे बुवालाई नभने हामी बितेकी भनिदियो आमा बुवा म त दुवैजना हात्तीमा बसेर धेरै गएर हात्ती धेरै जनावर बाघ साँप सबै हेरेको। श्रीमान मलाई तू बस कि म बस म खुट्टा काटिन्छु जासु घरबाट। म उहाँले नजानु दिने, कतै जानु नजानु उहाँ घर बस्नु पऱ्यो, अन्यथा मेरो घर छोडेर बुवा म जान्छु, म बस्नु सँगसँग। हाम्रो पगडी गयो अरे, म त धेरै रुन्थ्यो, केही नभने धेरै रो। त्यहाँ रुँदाखेरि फेरि ससुराले भन्छ बेगको घरबाट मुजेली हाम्रो इन्डियाबाट घर मात्र हेर्नुहुन्छ, तर मेरो यो अमेरिकाबाट केटी आएर यति राम्रो छ, उहाँ घुमाउनु म बुद्धि छैन। उहाँ जस्तै मेरो बुहारीले देश घुम्न सक्छ। फेरि म 3 दिनपछि फेरि विदेशीको बिहे छु, उहाँ बोलाउनु भन्दिनँ गएँ। म दागी झा 2 जना, म दागी झा इन्द्रकला मिठी 3 जना। त्यहाँ आइपर्दा दिएको यो पिठो पिसेर चामलको उहाँको पिठो छ, त्यहाँबाट आउँछ डरले एकदमै डेराएर घर बसेर टाउको दुखिरहेको छ, म त खाने छोराखान्छ खाने धेरै रुन्छु। मेरो श्रीमानको माछा लिएर भाग्यो, म यो घरको खान सक्ने पकाएर उहाँ आजाद भयो। यो सबै नेपालीसँग बोल्छ, कहाँ जान्छ के गर्छ थाहा छैन। म भन्छु म त राम्रो काम गरेर राम्रो काम गरेर सोच्दा के भयो धेरै गाली दिएको भयो, उहाँको बुद्धि छैन है। ससुराले धेरै मन दिनु। त्यसपछि म काठमाडौँ बौद्ध पुगाएको, त्योभन्दा अगाडि सनातनको ब्याच 45 सालमा 45-46 सोधेको थिएँ। त्यसमा आयो मेरो टिकट म कटाएँ 10 जनाको। म पढे लेखे छैन, मसँग टिकट थियो 10 जनाको। श्रीमान धनको म जाने सोधेर म टिकट कटाएँ, तर आउने बेलामा दिनको बस अब बिहान 4 बजे भन्छु हुनुहोस् न त बस जान्छ छुट्छ। है त्यहाँ गोली कथा चल्छ, मर्छ मान्छे, सबैजना घर आउँछ, म त्यहाँ जाऊ पाक्न म जान्न। उहाँको लागि पैसा त केही छैन, तर टिकट नसक्छ मेरो विश्वास गइहाल्छ। बुवाले भन्नु न जान सक्छ। ए बुवा जानुहुन्छ काठमाडौँ? हो किन नजाने, बुहारी जान्छ भने किन जाने। उहाँ त याद भयो, म आएँ। आउँदाखेरि बस स्ट्यान्डमा भन्छ विदेशले म धेरै बिरामी नै छु। म सोधेँ कुन किसिमको बिरामी, मेरो श्रीमान त फेरि घरबाट बाहिर आउन दिँदैन। अहिले म बस स्ट्यान्डमा आइसकेको छु, म जाने काठमाडौँ। उहाँ पनि ज्वरो खोकी लागेको छ। म भने म आइहाल्छु। बाटोमा बसेँ मेरो ससुरा भन्छ कहिले काठमाडौँ पुगेको छैन, केही थाहा छैन, कसैले चिन्दैन, कहाँ बस्ने के खाने भन्छ। एउटा ज्वाइँको किल थियो काठमाडौँबाट, मेरो गाउँको ज्वाइँ। उहाँ म भन्छु कम्रो निशा भन्नु न, उहाँ गाउँको ज्वाइँ छ उहाँ हो। नमस्कार उहाँ पनि भुलेँ। मेरो श्रीमा
80-85 वर्षको संसार थियो है। नमस्कार, तपाईँको गाउँमा जान्छु। हो, बस्न दिनुहुन्छ मलाई? हो, किन? हो, मेरो घर कालीमाटीमा छ, त्यहाँ बस्नु राम्रो। आउँदाखेरि देशी छता लिएर पानी पर्दैछ, यो 7 महिना चाहिँ त्यहाँ पर्दैछ। 10 दिन आयो, धेरै खुसी भयो। त्यहाँ 10 दिन बसेर बोकी नामको मान्छे थियो, पेन्टी गरेर गाउँको मान्छे त के भन्नु। अब श्रीमान त 3 महिनासम्म घर छोडेर बाहिर बस्नुभयो, महिला पेन्टिङ मिलेर ल्याएको छ, त्यहीँ खाना लाग्यो। आउनुहुन्न, मलाई त त्यहाँ घर बसिरहेको छ, सासू एकदमै बुढी छ। पनि विश्वास छैन, कहाँ जान्छ के गर्छ। म धेरै दिन्छु गर्दा नखाने केटा विदेशी जान्छ भने यो क्लियर निस्केलियो पक्का उहाँसँग गाउँ गाउँकोबाट खिखिरिया डेक्रिया पेटोली जनकपुर कुवा बहिनीको घरमा कहाँ कहाँ घुमे। 9 बजे रातमा उहाँ घरमा गाडी लिएर पुर्याउँछु विषयमा आउँछु। म खोल्नु न ढोका है, खोल्नु न। मेरो श्रीमानको भन्छ एकदमै जाडो लागिरहेको छ, खोल्नु ढोका। मेरो छोरी त्यहाँ उभिरहेको छ, कहाँ थियो यति रातिसम्म केही खाएर त्यहाँ सुत्यो, एउटा रुममा सुत्यो। तर केही मतलब उहाँ किन मलाई सोध्ने कहाँ थियो, कहाँ के गर्नुभयो, केही मतलब छैन। तर म केही खानुभयो, के खायो नखाने के मतलब। यस्तै गर्दा गर्दै पछि उहाँलाई विश्वास भयो। धेरै सङ्घर्ष गरेको मलाई थाहा थिएन। मसँग यति महिलाहरू हुनुहुन्छ, गाउँ गाउँमा घुमेर 86 महिला जम्मा गरेर मेरो श्रीमानलाई मलाई नपढे लेखेको के बुझी छ, 1 क्लास पढाइ लेखेको छैन भन्छ। धेरै बुझिमा विदेशीले भन्छ, मेरो श्रीमानको बुवा भन्छ धेरै बुझिमान बुहारी छ मेरो, तिमी जस्तै छैन के घुम्न मात्र। अब मलाई के नि राम्रो लाग्यो, घरमा ढोगटमा थिएँ, धेरै मिठो लाग्यो। बस्न खाने, आधी पेट खाने, भटपेट खाने है। अब घरबाट बाहिरमा जाँदाखेरि मलाई राम्रो लाग्न लाग्यो है। अब म बस्दिनँ, बुझ्छु नि त। श्रीमान त बिहान गाडी गर्छ, राति गर्छ, म त त्यहाँ जनकपुर घुम्छु नि त। यो सँगसँगै विदेशसँग धेरै सङ्घर्ष गरेको, धेरै सङ्घर्ष नसोध्नु। आमा भन्नुभयो मेरो ज्वाइँको छोडेर उहाँ विदेशीसँग बस्छ, नेपालीसँग बस्छ, के भन्न लाग्यो। म आमाले पनि 7 वर्ष त्याग्यो। म छोरी छु भने छोरा हुँदैन, केटी नि केटी हुन्छ। नराम्रो काम घर गर्न सक्छु, राम्रो काम बाहिर पनि गर्न सक्छु। यो आमा छैन होला सोध्ने, लामा जस्तै गर्छ 7 वर्षको कुरा। तर पछि श्रीमान एकदमै खुसी लाग्यो, राम्रो काम गर्छु यो श्रीमान, एकदम विश्वास। एप्रिल आएको पहिलाचोटि 59 सालमा सबैले भने अब गइसक्यो, अब आउँदैन उनीहरू, अब पक्कै विश्वास। 22 दिनपछि म फर्केँ, त्यहाँबाट आयो काठमाडौँमा। म काठमाडौँ छु। त्यसपछि उहाँले एकदमै विश्वास राम्रो काम गरेर उहाँ आउनुहुन्छ, केही नराम्रो छैन। हाम्रो बहिनी भनेको एउटा दिदी बहिनीको गाउँमा गएर घरमा गएर उहाँको श्रीमानको सम्झाएर, उहाँको छोराको सम्झाएर मेरो श्रीमान भन्छ, म भन्नु त भाइला नमस्ते है। म भन्छ किन यो मेरोभन्दा राम्रो छ होइन, उहाँ हाकिम हुन्छ यो सत्यनारायण शासन बुझेलियामा म उहाँलाई नमस्ते छ, किन मेरोभन्दा उहाँ राम्रो छ सब हुनुहुन्छ मेरो के नमस्ते गर्नु पऱ्यो। त्यस्तो नराम्रो काम मनमा राखेर उ गर्नु। तर अब त म बुढी भएँ, अब म त केही गर्न सक्दिनँ होइन। 2-4 वर्षमा बस्न सक्छु। अहिले हाम्रो पेन्टिङ केन्द्रलाई, मिथिलालाई तपाईँहरूले विचारले के छ राम्रो गर्नुभयो। दिदी बहिनी जस्तै, छोराछोरी जस्तै आउनुभयो, तपाईँहरू सुन्नुहुन्छ। यति मजबुत काटेर यो केन्द्र भवनमा गाउँ गाउँ घुमेर कुटाइ खाएर गाली सुनेर अहिले लोपित हुन्छ भने हाम्रो कस्तो जीवन लाग्छ तपाईँहरू भन्नुहोस्। त्यसको लागि के गर्नुपर्छ, हामी सबैजना एक नष्ट भइहाल्यो। 2-4 मात्रै छ नयाँ नयाँ चेलीबेटी जस्तै सानो सानो। तर हामीहरू एकदमै एकै ठाउँको सबैजना छौँ, पैसा केही छैन। धेरै घुमे
धेरै मेहनत गरेँ र धेरै चारचोटि अमेरिका घुमेँ, स्पेन गएँ, धेरै घुमेको, विभिन्न किसिमको खाना पनि खाएँ। तर अहिले पनि मेरो आफ्नो घर जस्तो यो लाग्छ कि यो घर कसरी बचाउने, छाउनी लगाएर पनि चुइरहेको छ कि मनमा के छ, तपाईँहरूको विचारमा के छ, यो मेचलाटको लोपित गर्ने कि यति मेहनत गरेको यसको फेरि माथि लग्ने, चेलीबेटीले सानो नानीमा लिएर राख्ने होइन, त्यसको तपाईँहरूको विचारको हाम्रो आन्दोलन यत्रै छ। तपाईँहरूको मद्दत दिन चाहन्छु, म मलाई मद्दत दिनुहोस्, मागिरहेको सबैजनासँग। उहाँको भनाइ हो कि अहिले अब जस्तो उहाँले कति सङ्घर्ष गरेर जनकपुर नारी विकास स्थापना गर्नुभयो, अब चाहिँ के भन्छ नि बिस्तारै त्यो के भन्छ नि उहाँहरू सबैजना 25 वर्ष 30 वर्षदेखि काम गर्दै हुनुहुन्छ र उहाँ चाहिँ अब उमेर पनि पुग्यो, अनि पछि गएर यो कला लुप्त भएपछि उहाँहरूलाई चाहिँ सबभन्दा बढी दुःख लाग्छ। सबैजना विचार गर्नुहुन्छ यो के बैंकमा राखेर रुपैयाँ उठाउने सबै आफ्ना आफ्ना घर बस्नु। जस्तै यो सरले भन्नुभयो हामीहरू मेचलाट हजुरआमासँगै सिके, त्यस्तै हामीहरू जस्तै तपाईँहरूसँगै सङ्घर्ष गर्छौँ त जहाँ लाग्यो त्यस्तै सङ्घर्ष पक्कै गर्दै आएको हाम्रो सबै मौका लाग्छ। पिठो पिसेर चावलको पिसेर पिठो बनाएर भुइँमा 12 महिना 12 पिठो चाहिँ त्यस्तो हामीहरू भुइँमा बनाउँछौँ। त्यस कारण बाँचिया छ, पक्कै छ। यो नहुँदाखेरि बिहे हुँदैन, पूजा हुँदैन, केही हुँदैन। त्यसको त महिला बुझ्दैन भने अब अहिले मन बुझ्ने त राम्रो भयो होइन, तर त्यसको कसरी फेरि मान्छे लग्ने फेरि अनुभवमा उहाँहरूको सङ्घर्ष अब त्यत्रो जेडब्ल्युटिसी स्थापना गर्दा 30 वर्ष लगभग 30 वर्ष स्थापना काल नै भयो। 2042 सालदेखि नै निरन्तर लागेर बल्ल 48 मा चाहिँ उहाँले दर्ता गराउनु भएको खासमा चाहिँ। अनि त्यो उहाँहरूको धेरै सङ्घर्षपछि चाहिँ अब चाहिँ त्यो अझै माथि उठ्नुपर्छ, के अरे पुस्ता हस्तान्तरण अझै हुनुपर्छ भन्ने चाहिँ छ। तर कसरी लग्ने भन्ने कुरा चाहिँ अझै अन्यलमा भन्दा पनि नयाँ पुस्ताले चाहिँ त्यो कुरा लिन सकिरहेको छैन। जस्तै अब यो कुरामा चाहिँ जस्तै मैले एसएसएम सरलाई के भन्न चाहेँ भने के प्रश्न गर्न चाहेँ, जस्तै राज्य स्तरबाट यस्ता कुराहरू जस्तै यो मिथिला कलाको इतिहास एकदमै लामो छैन। अब इतिहासकारहरूले जब मिथिला कलाको बारेमा खोज तलास गर्दाखेरि कहिलेदेखि हो भन्दाखेरि 7औं शताब्दीदेखि लगभग त्यो कला चाहिँ सुरुवात भएको मानिन्छ। जब सीताको बिहे हुँदाखेरि चाहिँ त्यो सहर नै यही मिथिला कलालाई यही शैलीमा चाहिँ सजाइएको थियो भन्ने एउटा मान्यता पनि रहेको छ। जस्तै राज्य स्तरबाट चाहिँ यो मिथिला कलालाई संरक्षण गरिराख्न वा विकास गरिराख्न होइन, कसैले त्यसलाई प्रोटेक्ट कसरी गर्न सकिन्छ वा कसरी अगाडि बढाउन सकिन्छ, पुस्ता हस्तान्तरण गरेर कसरी अगाडि लगिन सकिन्छ भनेर चाहिँ राज्य स्तरबाट चाहिँ कस्तो खालको नीति वा नियमहरू चाहिँ कस्तो खालको नीति आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब पक्कै पनि यो राज्य स्तरबाट किन उदासीन छ, किन आज घर घरका कला लोप हुने अवस्थामा आए, समग्रमा नेपाली कलाको कुरा गर्दाखेरि मिथिला कलालाई छुट्याएर हेर्न मिल्दैन। जबसम्म मिथिला कला समावेश हुँदैन तबसम्म नेपाली कला पूर्ण हुँदैन। यो मेरो बुझाइ र भगाइ हो। तसर्थ अब यसको लागि लामो सङ्घर्ष पछि समग्रमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको गठन भयो र त्यो संस्कृति मन्त्रालय अन्तर्गत हाम्रो कला संस्कृतिको संरक्षण गर्ने एउटा निकाय छ र समग्रमा संस्कृति मन्त्रालय अन्तर्गत समग्रमा कलालाई हेर्ने निकाय भनेको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान हो, जो कि राज्यले हामीलाई गठन गरेर दिएको छ र त्यसलाई चाहिँ वार्षिक केही न केही बजेट छुट्याएर उसलाई चाहिँ दिन्छ र त्यो कलाभित्र फेरि मिथिला कलाको लागि चाहे नेपाली लोककलाको लागि मलाई लोककला भनौँ, नेपाली लोककलाको लागि फेरि एउटा 6वटा विभाग छ। त्यहाँ चित्रकला विभाग, मूर्तिकला विभाग, लोककला विभाग, अनुसृजनात्मक विभाग, यसरी गरेर जम्मा त्यहाँ 6 हस्तकला विभाग जम्मा गरेर 6वटा विभाग स्थापना गरेका छ र 6वटा विभागभित्र चाहिँ छुट्टा छुट्टै काम गर्ने चाहिँ स्वभाव अनुसारको काम गर्ने त्यहाँ विभागको जिम्मा छुट्याइएको छ। अब लोककला विभाग अन्तर्गत मिथिला कला पढ्न जान्छ। अब हाम्रो नेपालमा 123वटा भाषा संस्कृति भाषा बोलिन्छ भने 123वटा कमसेकम मिनिमम 123वटाको हामी आकलन गरेका छौँ कि यति कला संस्कृति हामीसँग छ। तर कतिसम्म कुरा भयो त?
अब कुरा आयो राज्यको कुरा आउँदाखेरि मिथिला कला सर्वोपरि लोककलाभित्र चाहिँ सबभन्दा धेरै विकसित भएको कलामध्ये पर्यो। अब हामीले हाम्रो कला विकासको लागि अब समग्र नेपाली कलाको विकास मिथिला कला मात्रै होइन कि हामी समग्र नेपाली कला विकासको लागि पनि र लोककलाको विकासको लागि यदि मिथिला कलालाई हामी हेर्छौँ भने उसले राज्यलाई अगुवाई दिन सक्ने अवस्थामा पुगेको छ। हामीले अमेरिका इङ्ल्यान्ड र यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भनेर पनि हामी धेरै टाढा जानु पर्दैन। हामी मात्रै मिथिला कलाको र त्यहाँका कलाकारको सङ्घर्ष त्यहाँका लाई हेर्ने हो भने अध्ययन गर्ने हो भने हामी चाहिँ नेपाली लोककलाको अगुवाई गर्ने अवस्थामा मिथिला लोककला पुगेको हो। अनि घर घरमा हुने कला अनि एउटा कलाकार बाँच्नुपर्ने अवस्था त किन नेपालमा सिर्जना भइसकेको छैन? त्यो कन्टेम्पोरेरी आर्टिस्टको पनि त्यही कुरा हो र हाम्रो चाहिँ मिथिला कला लोककलाभित्र पनि अब कन्टेम्पोरेरी आर्टिस्टहरू त पढी लेखेर अगाडि बढ्नुहुन्छ र उहाँहरू आफ्नो लाइफस्टाइलको वे एचिभ गर्नुहुन्छ र उहाँहरूको आफ्नो एउटा एम हुन्छ। तर हाम्रो लोककला सबभन्दा स्मरणीय कुरा के छ भने नेपाली लोककलालाई महिलाले थानेका हुन्। यसमा समग्र पुरुष कलाकार धेरै कम हुनुहुन्छ र महिलाहरूको जिम्मामा नेपाली लोककला परेको हो। र अब फेरि आउँछु म मधेसी महिलाहरूको भित्र हामीहरू सबैसँग कुरा गरेर हेर्नुभयो अक्षरको ज्ञान नभएर पनि उहाँहरूले आफ्नो आज एउटा वरिष्ठ कलाकारको रूपमा नेपाली एम्बेसडरको रूपमा हामी देश विदेशको भ्रमण गर्नुहुन्छ। उहाँको परिचयको मुहताज छैन, चाहे त्यो ग्यालेरी ठुल्ठुला ग्यालेरी हुन् चाहे उहाँको कलाको माग छ। यति हुँदा पनि प्रश्न छ कसरी गर्ने त? किन भइरहेको छैन त? कलाकारले त सङ्घर्ष गरेकै हुन् हैन। अब गर्नुपर्ने राज्यले गर्नुपर्ने संरक्षण र त्यसका चाहिँ अब समग्रमा हेर्नु पर्दा के हुन्छ भने संविधानमा एउटा कुरा लेखिएको छ लैङ्गिक हाम्रो संविधान उल्लेख भएका कुरा लैङ्गिक विभेद हट्नुपर्छ, लैङ्गिक विभेद हुनु हुँदैन, स्वआर्जन स्वरोजगारको व्यवस्था हुनुपर्छ। यो सबै कुरा मिथिला कलाले मधेसी महिला मिथिलाका महिलालाई यदि संविधानको कुरा गर्ने हो भने मिथिला कलाकारले सबै कुरा एचिभ गरेका छन्, पुरा गरेका छन् अक्षर अक्षर। उसलाई चाहिँ परिचय पनि दिएको छ, उसलाई स्वआर्जन दिएको छ, उहाँले आफ्नो इच्छा अनुसार आफ्नो आर्जन गरेको पैसा खर्च गर्न सक्नुहुन्छ। यस्ता कुराहरू छन् जो कि मिथिला कलालाई यदि प्रमोट गरेर त्यहाँ हेरे भनेर सबभन्दा धेरै रोजगार मैथिली महिलालाई मधेसी महिलालाई मिथिला कलाले दिएको छ। यति समग्रमा यति सम्पन्न यति हुँदा पनि आज यस्ता कलाकारका अवस्था किन त? मात्रै मिथिला कला होइन, नेपाली लोककलाको विकासको लागि यो उदाहरण हामी अरू समुदायमा पनि जान सक्छौँ जहाँ हाम्रा लोककलाहरू बाँचेका छन्। त्यसको बेसी से बेसी हामीसँग अध्ययन अनुसन्धान पनि छैन। हामीसँग कुन स्तरका कला हुन् जस्ता मैथिली कलाभित्र नै हस्तकला कतिवटा छन्, त्यो हस्तकलाभित्र चाहिँ हामीले त्यहाँका कच्चा मालहरू हामी कहाँबाट कलेक्सन गर्छौँ, कसरी हामी त्यो हस्तकलाहरूको उत्पादन गर्छौँ, त्यो कुराहरूलाई पनि अब समग्रमा के हुन्छ भने हाम्रो सोच अझै पनि काठमाडौँ केन्द्रित सोचहरू हुन्छ। जस्तो कि अहिले नै केही दिन अगाडि हामी आफ्नै अगाडि यही हयातको कम्पाउन्डमा नै हस्तकला मेला भएको थियो, तर त्यो काठमाडौँ केन्द्रित मेला थियो। त्यसमा मिथिला कलाका एउटा कलाकारको एउटा स्टल थियो। कति दुःखद अवस्था छ। यसमा चाहिँ हाम्रा 123 भाषाभाषी हाम्रा डाइभर्सिटीका कुराहरू छन्। कहाँ त मात्रै काठमाडौँ केन्द्रित कला विकास गरेर कुनै पनि कला विकास हुनेवाला छैन। नेपाल प्रज्ञा प्रतिष्ठानको गठन काठमाडौँमा भएको छ। त्यो कला केन्द्रित काठमाडौँ केन्द्रित कलाकारहरूलाई पुरस्कृत गर्छ, न त बाहिर जान्छ न त चाहिँ त्यहाँबाट कलाकृतिहरू कलेक्सन गरेर ल्याउँछ। केही मुठ्ठीभर कलाकार भनौँ न
केही गिने चुनेका तपाईँ 10 वर्षको त्यो क्याटलग हेरेपछि त्यही काठमाडौँ केन्द्रीय 10 जना कलाकारले को सेरोफेरोमा पुरस्कारहरू घुमेको छ। कसरी, किन? र त्यसरी यसलाई चाहिँ अलिकति फराकिलो सोच बनाएर अब संविधान पनि बदलिसकेको छ, हामीसँग 2 तहका सरकारहरू छन्। पहिलो जिम्मेवारी हाम्रो अहिलेको यही कुराहरूको कुरा गर्दाखेरि हामीले 2 तहका सरकार निर्माण गऱ्यौँ। 2 तहका सरकार निर्माण गर्दाखेरि स्थानीय सरकारको आफ्नो भूमिका छ, त्यहाँ कला संस्कृतिका कुरा छन्। 2तिरको स्थानीय सरकार र केन्द्रीय सरकारको समन्वयको कुराहरू छन् हैन। जबसम्म यो कुराहरू सबै एलिमेन्ट्सहरू सञ्चालन हुँदैनन् र समग्रमा यो गन्थन मन्थन जुन यस्ता गन्थन मन्थनहरू हुनु जरुरी छ र यस्ता गन्थन मन्थनहरू केन्द्रमा होइन कि प्रदेशमा जरुरी छ। प्रदेशमा पनि त्यति सशक्त रूपमा त्यो गन्थन मन्थन हुनु जरुरी छ। त्यहाँबाट आएर पछि त्यो अहिले कला नीति नै बनेको छैन, हामीसँग कला नीति पनि छैन। हामी कलालाई कसरी लाने त? राष्ट्रको भिजन के त? राज्यले कसरी हामीलाई परिचालन गर्छ? अनि पो त लोककला र हस्तकलाको कुराहरू आउँछन्। पहिले सरकारसँगको नीतिको एउटा जोरदार माग हुनुपर्छ र हाम्रो चाहिँ यो जोरदार माग छ कि एउटा कला नीति कमसेकम बनाऊ न। त्यो कला नीति भएपछि न कलाकारले कसरी आफूलाई गर्ने र के गर्न सकिन्छ र कसरी हामी त्यो समग्रभित्र हामी अट्न सक्छौँ र अटाउन सक्छौँ र त्यसलाई अगाडि बढेर हामी लिएर जान सक्छौँ। अनि यतिमा यो म अलिकति बिन्दु टिपेको थिएँ। अनि मौलिक कलाको पहिचान हुनु पर्यो। मौलिकता र मौलिक कलाको हामी चाहिँ कन्टेम्पोरेरी आर्टभित्र हामी स्कुल कलेजमा धेरै बडा ठुला कलाकारहरूको परिचय पढ्छौँ, तर खै त हाम्रो किताबमा मञ्जुला ठाकुरको नाउँ खै त, उहाँको सङ्घर्षको कथा खै त, हाम्रो चाहिँ सुधिराकरणको कथा खै त। त्यो हाम्रो पाठ्यक्रममा नेपाली कलाको पढाइ हुन जरुरी छ, त्यसमा समावेश हुनुपर्छ। अब राज्यको विभेदको कुरा गरेँ, यहाँ गर्नै पर्ने हुन्छ। राज्यले कतिसम्म विभेद गरेको छ भने केही दिन अगाडिसम्म तपाईँहरू स्मरण गर्नुहुन्छ भने नेपाली 8 या 9 क्लासको एउटा मैथिली कला भनेर एउटा पाठ्यक्रम थियो नेपालीमा। अहिले आएर त्यो पाठ्यक्रमबाट हटाइसकेर त्यहाँ पौवा पेन्टिङ राखिएको छ। पेन्टिङ पढाउनु पर्छ, पौवा पेन्टिङ पनि पढाउनु पर्छ, धिमाल पेन्टिङ पढाउनु पर्छ, तर मिथिला कलालाई हटाएरै पौवा पेन्टिङ राख्ने हो त? राज्यले गरेको बेइमानी भनौँ न यसलाई म, यसभन्दा ठुलो बेइमानी हुनै सक्दैन। एउटा पाठ्यक्रममा भएको समावेशी चिजलाई तपाईँ हटाएर त्यहाँ चाहिँ पौवा पेन्टिङ राखिदिनु भयो, ग्रन्थ पेन्टिङ राखिदिनु, ठिक छ, त्यो 10 क्लासमा राख्न सकिन्थ्यो। त्यो 8, 9 त्यही पाठ्यक्रममा त्यो भएकै पाठ्यक्रममा हटाएर त्यसलाई राख्नुपर्ने त आवश्यकता थिएन नि। त्यो पौवा पेन्टिङ पढाउँदा तपाईँ 9 क्लासमा पढाउनुहोस् न, 10 क्लासमा पढाउनुहोस्, चाहे त्यसभन्दा 7 क्लासमा पढाउनुहोस्, पेन्टिङहरू सबै क्लासमा पढाउँदै जानुहोस्। त्यो नसोचेर त्यो पेन्टिङलाई हटाएर राज्यको विभेद आफ्नो ठाउँमा पनि छ, अझै पनि त्यो कायम छ र जारी छ। प्रश्न अब यो सबैको सल्युसन त छैन, म मात्रै आज प्रश्न मात्रै राखेँ, तर यो जोरदार माग हो। यस्ता फोरमहरूमा यस्ता डिस्कसनहरू हुनुपर्छ जसले गर्दाखेरि हाम्रो जनकपुरको कुरा, हाम्रो कुवा गाउँको कुरा, हाम्रो रेप्ती मण्डल र हाम्रा मधुमाला मण्डलजीको आवाज कसले सुन्ने त, कसरी सुन्ने त? त्यो कमसेकम त्यो राज्य सत्ताले त सुन्नुपर्छ नि। त्यस्ता फोरमहरूमा जब हामी चाहिँ डिस्कसन गर्छौँ, हामी आउँछौँ, बोल्छौँ भने पक्कै पनि यो आवाज कमसेकम त्यहाँसम्म पुगोस् न त। ट्रेनालेको माध्यम छ, यो ट्रेनालेको समय हो, देश विदेशका कलाकारहरू आउनुहुन्छ, पक्कै पनि यसमा सोचनीय कुराहरू छ। धन्यवाद छ। जस्तै मिथिला कलालाई चाहिँ हरेक दिदीहरूले भन्नुहुन्छ कि हरेक वर्ष चाहिँ प्रमाणपत्र चाहिँ पठाउँछन् नेपाल दलित कला प्रज्ञा प्रतिष्ठानले रे। त्यो संरक्षण प्रमाणपत्रलाई अब सराहनीय प्रमाणपत्र मात्र पठाएर त्यो संरक्षण हुन्छ भन्ने चाहिँ छैन। दिदीहरूले त्यो कलालाई अझै पनि समृद्धि गर्न, अझै पनि अगाडि बढाउनको लागि, त्यो घुम्टो उठाउनको लागि नै 25 वर्ष बितेको छ भने आफ्नो जिन्दगी नै त्यसमा समर्पित गर्नुभएको छ नि त उहाँहरूले। जस्तै मधुमाला दिदीको त्यो जुन पेन्टिङ गर्नुहुन्छ, उहाँको पेन्टिङमा देखिराख्नु भएको छ, उहाँले बनाएको पेन्टिङहरूमा चाहिँ जुन अहिले काठमाडौँ ट्रेनालयमा जुन एक्जिबिसन भइरहेछ, उहाँको
व्यक्तिगत मधुमाला मण्डल, रेवती मण्डल र त्यसै सुधिरा कर्ण तीनैजनाको चाहिँ पेन्टिङहरू पनि प्रदर्शनीमा छ र उहाँले चाहिँ विशेष गरेर त्यो प्रदर्शनीमा चाहिँ महिलाले बाइक चलाएको, महिलाले त्यो बहुत कुवामा बाइक अनि त्यस्तै गरेर त्यसपछि जेसिबी चलाएको होइन, डोजरहरू खनेको त्यस्तो खालको पेन्टिङहरू बनाउनु भएको छ। मधुमाला दिदी त्यो पेन्टिङ गर्नको लागि चाहिँ तपाईँलाई कहाँबाट आयो, कसरी सोच्नुभयो यस्तो पनि बन्न सक्छ है, महिलाहरू पनि त्यो मौत कुवामा अझसम्म मैले पुरुष मान्छेहरू मात्र त्यो मौत कुवामा चाहिँ चलाएको देखेको छु, त्यो कसरी आयो, कहाँबाट त्यो जस्तै तपाईँको समुदायमा पनि कसैले त्यसरी चलाएको छ कि कसैले गरेको छ कि कसरी आयो त्यो पेन्टिङ बनाउन? Good luck, clap. अनि मधुमाला दिदी त्यो छ नि जस्तो जेसिबी चलाएको त्यो बाटो खन्छ नि, बाटो खन्ने त्यसमा पनि महिला बनाउनु भएको छ नि, तपाईँको समुदायमा कसैले त्यस्तो गरेको छ त महिलाले हो र? डोजर चलाउँछ। मेरो विचारमा यो पुरुष मान्छे किन खाली विकास गर्छ, विकास गर्छ। हेर्नुहुन्छ कस्तो राम्रो ए ट्र्याक्टर पनि चलाउनुहुन्छ? ट्र्याक्टर त हाम्रै गाउँको महिलाले चलाउँछ। मुसहर जात हुन्छ नि सदा, उहाँको केटीले त ट्र्याक्टर पनि चलाउँछ, भोस पनि अस्ति हाकेको उहाँले एकदमै महिला छ, लड्की छ, उहाँले बाइक पनि हाँक्नुहुन्छ, डोजर पनि हाँक्नुहुन्छ, सबै थोक एउटा मुसहरको केटी छ सदा भनेको, उहाँले सबै गाडी चलाउँछ। फेरि
एकदमै बलियो छ गाडी चलाउन उहाँले भन्छ मान्छेले नचलाऊ भन्छ मलाई पढेर गएको छैन उहाँले अस्ति तालिम लिन आएको उहाँले कार चलाउनको लागि म किन सबैले स्कर्पियो चलाउँछु म किन नचलाउने उहाँलाई हेराउनु भयो त भने म अक्षर चिन्दैन रे मलाई मात्रै त्यो स्विच हेर्न कसरी टिप्छ त्यो हेराइदिनु मात्रै उहाँले हेराइदियो एकदमै स्कर्पियो चलाउँछु ए कस्तो राम्रो जस्तै हुन्छ नि दिदीहरूको त यस्तो अब तपाईँहरूको कामहरू कति धेरै बाहिर पनि प्रदर्शनी भएको छ नेपालभित्र पनि विभिन्न ठाउँमा प्रदर्शनी भएको छ अनि तपाईँहरू मास्टर आर्टिस्ट हुनुहुन्छ अरूलाई सिकाउनुहुन्छ होइन सुरुमा चाहिँ जस्तो हुन्छ नि विदेशमा तपाईँहरूको काम गयो अनि त्यहाँ काम गइसकेपछि त्यो एउटा क्याटलग त्यहाँ दिन्छ नि प्रदर्शनी भएपछि त्यहाँ तपाईँको फोटोहरू आयो होला त्यहाँ तपाईँहरूको कामसहित फोटो तपाईँको व्यक्तिगत फोटोहरू आज यहाँ प्रदर्शनी गरिरहेछौँ नि एउटा फोटो र तपाईँको काम जस्तै त्यहाँको म्यागजिनहरूमा पनि तपाईँको फोटोहरू आएको छ कामहरू आएको छ त्यो हुन्छ नि पहिला त्यो हेर्दाखेरि चाहिँ कस्तो भयो सुरुमा पहिलो त्यो अनुभव किनभने त्यो एउटा फोटो आउँदाखेरि मान्छे मेरो सानो कविता र एउटा फोटो आएको थियो म यति खुसी भएको थिएँ जमानामा होइन एउटा एक खालको त्यो हाम्रो लोकल लेभलको मान्छेहरूको त्यो सपना भनेको त्यो कहाँसम्म हुन्छ त्यो हामी त्यहाँसम्म सोच्न पनि सक्दैनौँ कि हामी राष्ट्रिय रूपबाट पनि अन्तर्राष्ट्रिय रूपमा आएर त्यहाँसम्मको त्यो विकास हुनु त्यहाँसम्मको त्यो उपलब्धि एचिभमेन्ट प्राप्त गर्नु होइन त्यो कस्तो भएको थियो त्यतिखेर उहाँको यति धेरै छ अरे के धेरै लाग्यो त्यति बेला आफ्नो त भित्री खुसी लाग्यो फेरि घरमा गयो नि त सोध्नु भयो बुवा सबैजना बसेको थियो म त माइतीपट्टिमा थियो बसेको त म बुवालाई हेरायो बुवाले भन्छ मेरो फेरि अङ्कलहरू थियो सबैजना बसेको थियो सबैजनाले भन्नुभयो धेरै राम्रो काम गर्नुभयो केही नराम्रो आजसम्म गरेको छैन सानैदेखि आजसम्म राम्रो छ त्यसपछि म काम गर्दा गर्दा एकचोटि म एसी सरसँग यो सरसँग म काम गर्दै थिएँ तालिम यस्तै थियो पहिला विराटनगरमा गर्नुभयो म सरको एउटा संस्था खोलेको त्यसमा गएको थियो उता त्यसै सुमर सरसँग उहाँलाई एक दिन लजमा त अब एक्लै बस्नै पर्ने अब सर त आफ्नो घर जान्थ्यो उहाँले भन्नु मेरो घर होइन सर म जुन ठाउँमा बस्छु त एक्लै आएको छु त म एक्लै बस्नमा अब के मलाई अप्ठ्यारो छैन म त्यो लजमा बस्नुभयो उतामा 7-8 दिनसम्म काम गर्नुभयो त्यति बेला मलाई लाग्थ्यो कि अब म एक्लै काम गर्न जुनसुकै ठाउँमा म जान्थ्यो त्यस जान सक्छु त्यसपछि मैले हाम्रोसँग 4-5 जना लेडी पनि हुन्थ्यो तर रातिमा बस्ने लजमा एकदमै हाम्रो एकता चिका जानेको मान्छे थियो सरले मिलाएको थियो एकदमै राम्रो थियो गाडी लिएर जाने फेरि आउने एकदमै मिलाएको थियो त्यसपछि म एउटा फेरि काम त्यही सरसँग सुमन सरसँग गर्नुभयो त्यसपछि म प्लेनमा काठमाडौँ आएँ यता पनि गर्नुभयो इन्डियन एम्बेसीमा त्यसमा पनि थियो त्यति बेला मलाई धेरै खुसी लाग्यो त्यति बेला प्रमाणपत्र लिएर गयौँ यताबाट त मेरो अङ्कल पहिला भेट्नुभयो मलाई काठमाडौँमा अङ्कलले भन्छ यस्तो समातेर अङ्कलले भन्छ हेर आज छोरी तँलाई म भन्दै थियो नि जब तेरो छोरा ठुलो हुन्छ नि तबसम्म तेरो धेरै अगाडि बढिसकेको हुन्छ त्यति बेला मलाई लाग्यो कि मेरो त अब गार्जियन ठुलो भइसक्यो मेरो छोरा नै अब भइसक्यो ठुलो मलाई धेरै खुसी लाग्नु भयो त्यसपछि मैले धेरै ठाउँमा घुम्न पाएँ तब त्यसपछि हामीले एउटा विशेषिक स्वास्थ्य सम्बन्धी काम गर्नुभयो त्यसपछि यतैको थियो मान्छेहरू त्यसपछि थियो जाल्पा प्रधान हाम्रो त त्यसपछि थियो एउटा राई माझी थियो त्यस्तै हामी गरेर 7 जना सर्लाहीमा मैले 22 दिनसम्म बस्नुभयो लजमा त्यसमा त यस्तै काम हुन्थ्यो पुरै दिन स्केच गर्ने राति हाम्रो यस्तै पर्दामा हेराउने कुन मिस्टेक भयो कि भएन मिस्टेक नै त भयो त्यति बेला अलिकति ढुकढुकुनी आज त म पुरै दिन स्केच गरेको छु कहीँ मेरो स्केच बिग्रियो भने उहाँको खर्च पनि जान्छ मेरो पनि इज्जत जान्छ त्यसपछि म बनाउने बेलामा भन्छु कि हे भगवान् मेरो स्केच एकदमै राम्रो होस् मलाई कसैले यो पनि भन्न नपाऊ मेरो नारी विकासमा पनि मान्छेले भन्छ ए 22 दिन बसेर त्यही गरेर आउनुभयो को त्यसपछि मलाई एकदम खुसी लाग्यो मेरो काम एकदमै राम्रोसँग भयो त मलाई उहाँले दिनुभयो प्रमाणपत्र धेरै राम्रो काम गर्नुभयो को त मलाई लाग्यो कि ए नारी विकासमा गएर त मलाई धेरै खुसी मान्छ सर त नारी विकासमा गयो त्यति बेला हाम्रो सन्तोष मिश्र हुनुहुन्थ्यो धेरै मलाई बधाई दिनुभयो यो त धेरै राम्रो काम गरेर आउनुभयो मलाई बिस्तारै बिस्तारै खुसी लाग्दै गयो तर मेरो घर परिवारबाट कुनै आपत्ति कहिले जनाउनु भएन हाम्रो गाउँको समाजले कुनै आपत्ति जनाउनु भएन त्यो जस्तै उहाँको छोरा चाहिँ 8 महिनाको हुँदाखेरि चाहिँ श्रीमान बितेपछि सिङ्गल मदरको रूपमा उहाँले सङ्घर्षहरू त्यस्तो खालको सङ्घर्षहरू गर्नुभयो
त्यो एउटा समुदायमा त्यो सिङ्गल मदर भएर अनि त्यसपछि गएर त्यो मिथिला कलालाई निरन्तरता दिन्छु भनेर हिँड्नु भएको उहाँ चाहिँ। जस्तै रेवती दिदी जस्तै तपाईँ चारैजना आर्टिस्टहरूमध्ये चाहिँ अब चारैजनाको आर्टिस्टहरूको चाहिँ काम बिग छ, सबैजनाको काम बिग छ, तर सबैभन्दा बढी चाहिँ रेवती मण्डलको बिग छ भन्ने कुराहरू मैले सुने होइन, थाहा पनि पाएँ। कतिवटासम्म तपाईँले चाहिँ पेन्टिङ गर्नुभयो होला यो 26-27 वर्षको दौरानमा? लगभग कतिवटा गिन्ती छैन? हामीहरूको आर्टको गिन्ती हुँदैन। कुनै महिनामा 15वटा पनि बन्छ, कुनै महिनामा 10वटा पनि बन्छ, किनकि कुनैमा 7वटा पनि बन्छ, कुनै महिनामा 7टा पनि बन्छ, कुनै महिनामा 5टा पनि बन्छ। जस्तो कि हामीहरूलाई कुनै डिजाइन बनाउन 5 दिन 7 दिन लाग्छ। ओहो पहिला एउटा पेन्टिङ एक दिनमा रेडी गर्नुहुन्थ्यो? पहिला त्यति बेला त त्यस्तो यस्तो मसिनो डिजाइन त थियो नि। पहिला त एउटै संस्था थियो नि। जस्तै दिदीहरूलाई एकैछिन टोइलेट जाने, जस्तै दिदीहरूलाई केही प्रश्न गर्न मन छ भने, तपाईँहरूलाई केही सोध्न मन छ भने होइन, उहाँहरूको कामको बारेमा वा जे पनि अब तपाईँहरूलाई व्यक्तिगत रूपमा अब दिदीहरूलाई केही सोध्न मन छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। कसैलाई प्रश्न छ भने, होइन भने कसैलाई प्रश्न छैन भने हामीहरू यो कार्यक्रम चाहिँ लगभग अक्कल महिलालाई काम दिन्छु है, अपाङ्गलाई, छोरा छैन त्यस्तोलाई, श्रीमान खाना खाने त्यस्तोलाई, दुईटा बिहा गरेर छोरी बिहा त्यस्तोलाई, कुटपिट गर्छ त्यस्तोलाई, यस्तो महिलालाई घरबाट हामी घिचेर ल्याएर त्यहाँ काम दिन्छौँ। तपाईँहरू कसैसँग प्रश्न छ? आजलाई यति नै गरौँ। त्यसो भए प्रश्न छैन भने? छैन छैन भने यति अब साँझ पनि भइसक्यो, राति परिसक्यो, तपाईँहरू कस्तो धैर्य भएर दिदीहरूको कुरा सुन्नुभयो होइन, हाम्रो कुरा सुन्नुभयो, सबैजनाको कुरा सुन्नुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल्ली हाम्रो दिदीहरूलाई, हाम्रो मास्टर आर्टिस्ट होइन दिदीहरूलाई, एससी सुमन सरलाई विशेष धन्यवाद। त्यस्तै गरेर हाम्रो सतीशजीलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम चाहिँ यहीँ सकिन्छ। सबैजनालाई आजको यस कार्यक्रम चाहिँ यहीँ समाप्त हुन्छ। हामीलाई समय दिइदिनु भयो, धन्यवाद। तपाईँले एकदम यो पेडागोजी र जेनियोलोजी, मिथिला र मधेस आर्टको जेनियोलोजीलाई जुन तरिकाले तपाईँले रिसर्च गरिरहनु भएको छ, जुन तरिकाले तपाईँको आफ्नै कलाको थ्रुबाट र लेखहरूबाट एकदम पुस गरिरहनु भएको छ। तपाईँ धेरैजना मान्छे छैन जस्तो, तपाईँ जे गरिरहनु भएको छ एकदमै धन्यवाद। तपाईँले उहाँले लेख्नु भयो भने त्यो ह्यान्ड्स आउट पनि यसमा चाहिँ तपाईँले होल प्रोसेसमा चाहिँ कम्युनिकेट गरेर कोअर्डिनेट गरेर हामीलाई एकदमै सहयोग गरिदिनु भयो, एकदमै धेरै धन्यवाद। र अनि बिचमा अघि नै पनि जेडब्ल्युडिसीको बारे चाहिँ कुरा आयो, अनि उहाँहरूलाई चाहिँ अनि त्यो